सबैमा सादर नमस्कार। आज हामी यो पिएफएम डायलग सिरिज अन्तर्गत 32औं श्रृङ्खलामा सहभागी भएका छौँ। आजको श्रृङ्खलामा हामीले अलिकति स्वदेशी वस्तुहरू खरिद कसरी गर्नुपर्छ, यसलाई प्राथमिकता कसरी दिनुपर्छ भन्ने विषयमा छलफल गर्दैछौँ र त्यसको साथमा अघिल्लो हप्ता हामीले पिएफएम रिफर्म डायलग अन्तर्गत अघिल्लो हप्तामा चाहिँ आर्थिक र खरिद कानुनसँग सम्बन्धित विषयमा टिप्पणी एवं निर्णय लेखन के कसरी गर्नुपर्छ भनेर हामीले त्यो छलफल गरेका थियौँ। हो, यो 2 वटा सन्दर्भमा रहेर आज हामीले छलफल गर्दैछौँ। यसको लागि हामीले पहिले नै हजुरहरूसँग विभिन्न किसिमले छलफलहरू विभिन्न किसिमले यो सूचनाहरू फ्लोट गरिसकेका थियौँ। त्यसै अनुसार आज हामी यो छलफलका लागि यहाँ सहभागी भएका छौँ, यति भन्न चाहेँ। र आजको यो छलफलका लागि हामीले यो प्यानलिस्टको रूपमा आज यो हेटौँडा नगरपालिकाका उपनिर्देशक वित्त एवं वित्त व्यवस्थापन महाशाखा प्रमुख अनिरुद्ध नेपाल सरलाई आमन्त्रण गरेका छौँ। अनिरुद्ध नेपाल सर चाहिँ लामो समयदेखि स्थानीय विकाससँग सम्बद्ध र आर्थिक प्रशासनको क्षेत्रमा सम्बद्ध भएर काम गर्दै हुनुहुन्छ। सरले लामो समय सिन्धुपाल्चोक जिल्ला विकास समितिमा आन्तरिक लेखा परीक्षकको रूपमा काम गर्नुभयो। त्यहाँ रहँदा उहाँले राजस्व व्यवस्थापन अनि योजना व्यवस्थापनसँग सम्बन्धित क्षेत्रहरूमा र 2072 सालको भूकम्पको क्रममा भूकम्पबाट क्षतिग्रस्त अवस्थामा जिल्लाहरूलाई व्यवस्थापन गर्ने भन्दै की पर्सनको रूपमा रहेर काम गर्नुभयो। अनि त्यसभन्दा पछाडि उहाँ सूर्यविनायक नगरपालिकामा रहेर काम गर्नुभयो र अहिले यो प्रदेश लोकसेवा आयोग मार्फत 9 तहमा खुल्ला प्रतिस्पर्धामा 9 तहमा सफलता हासिल गरेर अहिले हेटौँडा नगरपालिकामा कार्यरत हुनुभएको छ। उहाँ सरलाई हामीले आज यस कार्यक्रममा हामीले आफ्ना विषयवस्तुहरूको बारेमा अवलोकन गर्दै आफ्ना विचार राख्नका लागि प्यानलिस्टको रूपमा आमन्त्रण गरेका छौँ। हामी यो पिएफएम रिफर्म डायलग कार्यक्रम र यसको प्रयोगकर्ताहरूको तर्फबाट सरलाई हार्दिक स्वागत गर्दछौँ। सर धन्यवाद सर। अब सुरुवातमा केही थप परिचयात्मक भनाइ अरू केही राख्न चाहनुहुन्छ भने प्लिज सर अगाडि राखिदिन म अनुरोध गर्छु। अनि त्यसपछि हामी क्रमशः कार्यक्रम अगाडि बढाउँछौँ। हस्, धन्यवाद सर। हजुरले परिचय दिनै सक्नु भएको छ। म अनिरुद्ध नेपाल र म चाहिँ अब प्र्याक्टिसनरकै रूपमा रहेको छु। स्थानीय विशेष गरी अब स्थानीय तहमा जुन त्यहाँ रहेर गर्नुपर्ने कामको रूपमा चाहिँ लामो समयदेखि मैले स्थानीय तहमा नै आफ्नो समय मेरो जागिरी जीवन चाहिँ त्यहाँ व्यतीत गरेको छु र स्थानीय तहका सबै पक्षहरूसँग अलिकति एकाकार भएर काम गर्ने प्रयासमा छु। अब यो सिक्दै जाने क्रममै छु भनौँ न, प्र्याक्टिसनरको रूपमा रहेको छु सर। हस्, धन्यवाद सर। अब सर मैले हजुरलाई अब यहाँ कार्यक्रममा यो अब्जर्भ गर्दै रहिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु र अब म कार्यक्रमलाई अगाडि बढाउँछु। सदा चाहिँ हामीले यो कार्यक्रमको बारेमा सुरुमा केही विषयवस्तुहरू मैले आज यहाँ छलफलमा राख्छु। त्यसपछि त्यो विषयवस्तुको बारेमा र समग्र यी प्रश्नहरूको बारेमा आफ्ना अवलोकन सहितका धारणाहरू अनिरुद्ध सरले राख्नुहुनेछ। त्यस्तै गरी सहभागी सर म्यामहरूले थप विषयवस्तुहरूमा यहाँ छलफल गर्नुहुनेछ र हामी 1 घण्टा यो छलफललाई यहाँ बिट मार्नेछौँ। आजको सन्दर्भमा चाहिँ आज हामीले सर म्यामहरूलाई काम गर्दाखेरि अप्ठ्यारो परेको यो सामग्री खरिद मध्ये स्वदेशी वस्तुहरू खरिद गर्दाखेरि केही कानुनी अस्पष्टताको प्रश्न लगातार 2 हप्तादेखि धेरैजना सर म्यामहरूले विभिन्न दृष्टिकोणबाट गर्नुभयो। त्यसकारण त्यो विभिन्न दृष्टिकोणबाट गर्नुभएको सन्दर्भमा हामी अब निर्णय लिने तरिका त फरक छ। हो, यो सन्दर्भमा आज म प्रावधानको विषयवस्तु र आएका छलफलमा आएका र मसँग विभिन्न सरकार राख्दै मैले जानकारी पाएसम्मका विषयवस्तुहरू हजुरहरूलाई सुनाउँछु। र अब हजुरहरूसँग के आग्रह गर्न चाहन्छु भने मैले यहाँ प्रस्तुत गरेर राखेका विषयवस्तुहरूमा थप व्यावहारिक कुराहरू कस्ता गर्नुपर्ने हुन्छ अथवा तपाईँहरूलाई के कस्ता समस्याहरू आइपरेका छन् भनेर त्यस्ता कुराहरू राख्नुभयो भने पनि म यहाँ हजुरहरूले त्यसलाई मेसेजमा र अथवा पछि म समय हजुरहरूले कसले केही भन्न चाहनुहुन्छ भनेर भन्छु, त्यसमा हाइली इन्करेज गर्छु। त्यसपछि दोस्रो विषय पनि अनुरोध सुरुमै के गर्न चाहेको भने अघिल्लो हप्ताको त्यो पिएफएम डायलगमा राखिएको निर्णय प्रक्रियासँग टिप्पणीको ढाँचा लगायतका विषयवस्तुहरूमा प्रयोगकर्ता सर म्यामहरूले प्रयोग गरेर थुप्रै विषयवस्तुहरू सुनाउनु भएको छ। त्यो सुनाएका विषयवस्तुमध्ये एउटा सुनाएको विषयवस्तुलाई मैले फेरि यहाँ राखेर केही क्लियरिफाई गर्नुपर्ने आवश्यकता रहेको कारणले त्यस्तो विषयलाई पनि म थप विषयको रूपमा यहाँ
आज हजुरहरूको अगाडि प्रस्तुत गर्छु। त्यसैले यो दुईवटा सन्दर्भलाई यहाँ राख्छु। यति भनेर म थोरै प्रस्तुतीकरण भनेको यसलाई के गर्न अनुमति चाहन्छु भने मैले एउटा विषय उठानका लागि दोहोरो तेह्रो परेका कानुनहरूलाई कसरी हामीलाई कन्फ्युजन बनेको छ त्यो सन्दर्भलाई म सबभन्दा पहिले हजुरहरूको अगाडि यहाँ राख्छु। अनि त्यसपछि हामी क्रमशः अरू विषयहरूमा छलफल गरौँला। अब यो छलफल के गरिन्छ भनेर पहिले नै हजुरहरूलाई उल्लेख गरिसकिएको थियो। आज हामीले स्वदेशी वस्तुहरूको खरिदको प्रावधान यसका लागि गरेका व्यवस्था व्यवहारमा कस्ता कठिनाइहरू देखेका छन्, यसमा निहित समस्या समाधानका उपाय र भविष्यमा गर्नुपर्ने सुधारको विषयमा पनि अलिअलि आवश्यक पर्यो भनेदेखि यो कुराहरू गर्छौँ। अनि गत हप्ता प्रस्तुत गरेको विषयमा थप विषयहरू उल्लेख गर्छौँ। अनि त्यस्तै गरी टिप्पणी लेख्दाखेरि कार्यक्षेत्रमा भइएका समस्याहरू विभिन्न सरम्यामहरूले अरू पनि फरक ढङ्गले भन्नुभएको छ। त्यसकारण यस्ता फरक ढङ्गले भनिएका विषयवस्तुहरूलाई छलफल गरियो भने मात्रै हामीले भोलिका दिनहरूमा क्रमशः यो वास्तवमा हामीले पिएफएम रिफर्म भनेपछि रिफर्म भनेको त इन्भाइरोमेन्ट इम्प्रुभमेन्ट हो त्यतातिर जान सक्छौँ भनेर आज हामी यो कुरालाई सोचेका छौँ। अब मैले सङ्कलित प्रश्नहरूलाई आज म धेरै अहिले यहाँ पढ्दिनँ। केही चाहिँ हाम्रा प्रश्नहरू कस्ता छन् भने यो आइसिपीसँग सम्बन्धित छन्। त्यस्तै गरी कतिपय चाहिँ अघिल्लो हप्ताका कार्यक्रमसँग सम्बन्धित छन्। अब एकैचोटि यो प्रश्नहरूलाई यतिमा मात्रै थाँती राखेर यो स्वदेशी वस्तुसँग सम्बन्धित विषयवस्तुमा किन अलमल भएको र हामीले कस्तोमा डोमेस्टिक प्रिफरेन्स दिन सकिन्छ सकिँदैन भन्ने सन्दर्भमा चाहिँ चारवटा प्रावधानलाई हामीले ध्यान दिनुपर्ने रहेछ। प्रश्नकर्ताहरूले प्रश्न गर्दाखेरि केमा बढी अलमल गरेर प्रश्न गर्नुहुन्छ भन्ने विषय चाहिँ यो चारवटा फरक फरक सन्दर्भसँग जोडिएको छ। यो फरक भनेको एकअर्कामा परिपूरकता हो, तर त्यो सबैलाई एक ठाउँमा मिक्समा गर्दाखेरि अलिकति समस्या परेको देखिन्छ। पहिलो विषय खरिद ऐनको दफा 13 को उपदफा 2 को जमा एउटा प्रावधान राखेको छ। यो दफा 13 भनेको चाहिँ बोलपत्र कागजातमा के कुरा उल्लेख गर्नुपर्छ भनेर लेखिएको विषय हो। त्यो मध्ये त्यसको एउटा दफामा स्वदेशी मालसामान र स्थानीय निर्माण व्यवसायीलाई प्राथमिकता दिइने भएमा सो सम्बन्धी व्यवस्था बोलपत्र कागजातमा लेख है भनेको। त्यसकारण हामीले स्वदेशी मालसामान र स्थानीय निर्माण व्यवसायीलाई प्राथमिकता दिने कि नदिने भनेर लेख्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड बेड डकुमेन्ट यसैमा आधारित छ। मैले आज यहाँ स्ट्यान्डर्ड बेड डकुमेन्टका अरू डिटेल विषयवस्तुहरूमा आज चर्चा गर्दिनँ, तर यहाँ चाहिँ के भने सबभन्दा फन्डामेन्टल्ली एउटा बुझाइलाई नै अन्तर ल्याउनु पर्ने हुँदाखेरि स्वदेशी मालसामान अथवा स्वदेशी निर्माण व्यवसायीलाई प्राथमिकता दिइन्छ कि दिइँदैन, यति मात्रै यहाँनिर हामीले दिन्छ कि दिँदैन भनेर बोलपत्र कागजातमा भनेको टेन्डर निकाल्दा टेन्डरको कागजातमा लेख्नुपर्छ भनेर यसले भनेको छ। त्यसअनुसार दिन्छ भनेर भन्यो भनेदेखि त्यसलाई दिँदाखेरि हामीले ध्यान दिनुपर्ने विषयमा म केही कुराहरू भन्छु। दिँदैन भनेर लेख्नका लागि चाहिँ कस्तोमा दिँदैन भनेर लेख्न पाइँदैन भनेर भन्ने विषयलाई यहाँनिर एउटा यो कुरा उल्लेख गर्छु। अनि यसले हामीले कानुनको यो ठाउँलाई अहिले मैले चर्चा गरेको विषय यहाँ हो। अब यो पाइन्छै पाइँदैन भन्ने विषय चाहिँ खरिद नियमावलीको नियम 31 को म र त्यस्तै गरी छ म चलाई दोस्रो स्लाइडमा राखेर कुराकानी गर्छु। यहाँ के छ भने 31 को व्यवस्थामा स्वदेशी बोलपत्रदाताहरू बीच मात्र प्रतिस्पर्धा गरिने खरिद भनेर ऐनको दफा 11 मा जे भनिएको छ एक चरणको खुल्ला बोलपत्र आह्वान गर्दा, अब एक चरणको खुल्ला आह्वान गर्दा 2 करोड रुपियाँ भन्दा बढी र 5 अर्बसम्मको 5औं भएछ यहाँ मैले टाइपमा थोरै मिस्टेक गरेँ रुपियाँसम्मको लागत अनुमान भएको निर्माण कार्यको खरिद गर्दा ऐनको दफा 15 को अवस्थामा बाहेक राष्ट्रिय स्तरको खुल्ला बोलपत्रको माध्यमबाट स्वदेशी बोलपत्रदाताहरू बीच मात्र प्रतिस्पर्धा गर्नुपर्छ भनेर भनेको छ। अब यसमा यो विषयमा स्वदेशी बोलपत्रदाताहरू बीचमा मात्र प्रतिस्पर्धा गर्नुपर्छ भनेर यो निर्माण कार्यको रूपमा भनेको हुँदा यो सन्दर्भमा यहाँ डोमेस्टिक प्रिफरेन्स अथवा स्वदेशी व्यवसायीलाई प्राथमिकता भन्ने प्रश्न यो सन्दर्भमा आउँदैन। यहाँनिर यसले यहाँ चाहिँ स्वदेशी बोलपत्रदाताहरू बीच मात्र प्रतिस्पर्धा गर्नुपर्ने भनेपछि यहाँ सबै नै स्वदेशी बोलपत्रदाता भएको हुँदाखेरि यतिखेर चाहिँ यो प्रावधान यहाँ आकर्षित नै हुँदैन। बोलपत्र कागजातमा पनि त्यसै किसिमको व्यवस्था छ। यसले एउटा विषयलाई हामीलाई कहिलेकाहीँ पैसा अलिकति रकम धेरै देखिँदा पनि स्वदेशी हो विदेशी हो, विदेशी पनि यहाँ राष्ट्रिय बोलपत्रमा पनि विदेशी बोलपत्रदाताले पनि सब्मिट गर्न पाउँछ। तर यस्तोमा विदेशी भन्दा स्वदेशीको प्राथमिकता दिन्छ कि दिँदैन भनेर भन्दा व्यवसायी चाहिँ स्वदेशी मात्रै भएको त व्यवसायीको हकमा चाहिँ प्राथमिकता दिइराख्नुपर्ने देखिँदैन, यो निर्माणको हकमा
विशेष गरी यहाँनिर हामीले यसलाई बुझ्दाखेरि निर्माण कार्यको हकमा चाहिँ यो कुरा आकर्षित गरिराख्नुपर्ने यहाँ देखिँदैन। यो एउटा प्रतिस्पर्धा नै स्वदेशीसँग मात्रै गर्नुपर्छ, त्यहाँ विदेशी प्रतिस्पर्धा नै आउँदैन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले निर्माणको यो सन्दर्भमा स्वदेशी बोलपत्रको प्राथमिकताको प्रश्न आउँदैन। अब म दोस्रोमा गएर फेरि पहिलोमा आउँछु। दोस्रोमा के छ भने स्वदेशी बोलपत्रदातालाई प्राथमिकता दिने भन्ने विषयमा के उल्लेख गरेको छ भने अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको हकमा अब हामीले यहाँ अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको हकमा दिनुपर्ने हुँदा के भने यहाँ जेबी गरेर कुनै आएको छ भने त्यस्तो जेबीको भनेको संयुक्त उपक्रमको चाहिँ 25% हुने गरी यस्तो आएको छ भनेदेखि हामी त्यस्तो व्यवसायीलाई पनि प्राथमिकता दिन सक्छौँ। एकल आयो भने पनि हुन्छ, जेबीमा यस्तोलाई आयो भने पनि दिन सक्छौँ होइन। यहाँनिर एउटा शब्द के लेखेको छ भने दिनुपर्ने छ भनेर व्यवस्था लेखेको छ। त्यसकारण त्यो दिनुपर्ने जुन अहिले अब 5% भनेर यसलाई रकम पनि किटानी गरेको छ, त्यो 5% भन्ने रकम किटानी गरेको 5% भनेको यो दोस्रो लाइनमा किटानी गरिएको छ। त्यसकारण निर्माण कार्यमा समग्र व्यवसायमा पनि यसरी अन्तर्राष्ट्रिय बोलपत्रको हकमा यो खालको कुराकानी गर्दै थियौँ भने यो स्वदेशी बोलपत्रदातालाई प्राथमिकता दिँदाखेरि यसमा डोमेस्टिक प्रिफरेन्स 5% भन्ने एउटा ठाउँ छ। यो 5% भनेको के भने वस्तु अथवा सेवा, यसले दुईटै कुरालाई इन्डिकेट गर्छ। वस्तुलाई पनि इन्डिकेट गर्छ, सेवालाई पनि इन्डिकेट गर्छ। अझ मैले अलिकति गल्ती भने यहाँनिर मैले करेक्सन गरेँ। यसले यो 5% यो डोमेस्टिक प्रिफरेन्सले चाहिँ के गर्छ भने वस्तु र निर्माण दुईटै कुरालाई इन्डिकेट गर्छ। यो दुईटै कुरा इन्डिकेट गर्दा अन्तर्राष्ट्रिय स्तरको बोलपत्रमा भनेर भनिएको छ। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के भने यो अब यसमा चाहिँ अनुपातको कुरा छ। अहिले म त्यसलाई अनुपातको कुरामा म अहिले एकछिनपछि ध्यान जाउँला। यो 31 मा भनिएको कुरा र 31 मा भनिएको कुराको फरक के हुन्छ त? यो दुईटाको फरक के हुन्छ भन्ने कुरा थाहा पाउनु पर्छ। 31 मा भनिएको चाहिँ अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वानको विषय हो। अब यहाँ 31 को यो मा भनिएको चाहिँ स्वदेशी बोलपत्रदाताहरूसँग मात्र प्रतिस्पर्धा भनिएको हो। त्यसकारण सामान्यतया जब हामीले स्वदेशी बोलपत्रदातासँग मात्रै प्रतिस्पर्धा गर्छौँ त्यस्तो अवस्थामा डोमेस्टिक प्रिफरेन्स मैले राख्छु वा राखिनँ भनेर राख्नु नै पर्छ भनेर बाध्यकारी नगराएको जस्तो देखिन्छ। मैले यसलाई एउटा उदाहरणबाट दिन चाहन्छु। हामीले डोमेस्टिक प्रिफरेन्स भनेको स्वदेशी बोलपत्रदाताहरूसँग मात्रै प्रतिस्पर्धा गराएका छौँ। व्यवसायीहरू चाहिँ स्वदेशी बोलपत्रदाता मात्रै छन्, तर माल सामान चाहिँ विदेशबाट नै आउँछ नि, के गर्ने भनेर भन्ने प्रश्न सबभन्दा धेरै आएर सबभन्दा धेरै कन्फ्युजन यहाँ भएको। अब यहाँ यो स्वदेशी बोलपत्रदातासँग मात्रै भएको व्यवस्थामा यहाँ के लेखेको छ भने निर्माण कार्यको खरिदमा भनेको छ। त्यसैले यहाँ माल सामान खरिदमा भनिएको छैन। त्यसैले हामीले यहाँ के ध्यान दिनुपर्ने हुन्छ भने यो 31 को प्रावधान अनुसार स्वदेशी बोलपत्रदातालाई प्राथमिकता दिने अब माल सामानको हकमा अन्तर्राष्ट्रिय स्तरको माल सामानको हकमा यस्तो हुन्छ। अब यसको साथमा हामीले वस्तु खरिद गर्दाखेरि यदि व्यवसाय चाहिँ स्वदेशी एनसिबी मात्रै गरेका छौँ, तर त्यसमा माल सामान जुन माल सामान हुन्छ त्यो स्वदेशी उत्पादन पनि हुन्छ, विदेशी उत्पादन पनि हुन्छ भने यसको लागि स्वदेशी उत्पादनलाई प्रिफरेन्स दिन अथवा स्वदेशी वस्तु अथवा सेवालाई प्रिफरेन्स दिनका लागि पनि यो प्रावधानलाई हामीले एनसिबीमा पनि आकर्षित गर्न सक्छौँ। यो कुरा हामीले ध्यान दिनुपर्छ। तर त्यो यहाँ के होइन भनेर भन्ने कुरामा मैले हजुरहरूलाई ध्यान दिएँ भने नि के होइन भन्ने कुरामा भने यो निर्माण कार्यको हकमा होइन, निर्माण कार्यको यस्तो कार्यको हकमा होइन। निर्माण कार्यको हकमा चाहिँ आइसिबीमा मात्रै यो अहिले सबैभन्दा धेरैभन्दा धेरै ठुलो कन्ट्र्याक्ट गर्न आबद्ध हुने सरम्यामहरूले राख्नु भएको प्रश्न र राख्नु भएको जिज्ञासा यो हो। अब यसमा म तेस्रो र चौथो विषयमा दुईवटा कुराहरूलाई यहाँ इन्डिकेट गर्न चाहन्छु। अब यसरी आइसिबीमा अथवा अन्तर्राष्ट्रिय स्तरको बोलपत्रमा हाम्रो त्यसमा चाहिँ अब कति दिनुपर्छ? समग्रमा 5% त्यो होइन। यस्तो हकमा के गर्नुपर्छ भने त्यो जेबीमा डोमेस्टिक अथवा स्वदेशी हिस्सा जति छ त्यही हिस्सा यो 5%लाई त्यो हिस्सामा जति हिस्सा छ त्यति बराबरको वेटेज दिने भनेर भनेको हो।
यो पनि हामीले यहाँ ध्यान दिनुपर्छ। जेबी गरेर नेपाली व्यवसायी राखेको भरमा पुरै 5% चाहिँ एमाउन्टमा डिफ्रेन्सिङ हुने होइन, म्याक्सिमम 5% हुन्छ। त्यसमा के हुने रहेछ भने एकल रूपमा आएको अथवा जेबीमा आएको। जेबीमा आएको छ भने जति पर्सेन्ट चाहिँ स्वदेशी पार्टनरको कन्ट्रिब्युसन छ त्यति पर्सेन्ट चाहिँ प्रिफरेन्स पाइन्छ। यसरी हामीले यो दुईवटा विषयलाई यहाँनिर मैले यो दुईवटा विषयलाई सँगसँगै राखेर क्लियर गरेँ। अब योभन्दा बाहेक अर्को विषय के छ भने स्वदेशी माल सामानको खरिदको हकमा रु 25 लाखसम्मको नेपालमा उत्पादित माल सामान त्यस्तो माल सामानको उत्पादकले राष्ट्रिय समाचार पत्रमा सूचना प्रकाशन गरी तोकेको बिक्री मूल्यमा सोझै खरिद गर्न सकिनेछ। यसरी सोझै खरिद गर्दा सम्भव भएसम्म नेपाल गुणस्तर चिन्ह प्राप्त माल सामान खरिद गर्नुपर्नेछ भनेर यो व्यवस्था यति अब डोमेस्टिक प्रिफरेन्ससँग सम्बन्धित अथवा स्वदेशी माल सामान खरिदसँग सम्बन्धित मूलभूत प्रावधान यति मात्रै हो। यसैसँग सम्बन्धित भएर अरू सहायक कानुनहरू सहायक प्रावधानहरू यसैसँग सम्बन्धित भएर छन्। बोलपत्र कागजातमा राखिएका शर्तहरू पनि यसैसँग सम्बन्धित भएर राखिएका छन्। अरू विषयहरू पनि यसैसँग सम्बन्धित भएर राखेका छन्। अब हामीले चाहिँ घरेलु उत्पादन खरिद तथा बिक्री सम्बन्धी कार्यविधि भनेर उद्योग मन्त्रालय अन्तर्गत एउटा कार्यविधि रहेको छ। त्यो कार्यविधिले हामीले के थाहा पाउनुपर्छ भने यो 25 लाखसम्म जब हामी सोझै खरिद गर्न चाहन्छौँ, खुल्ला रूपमा प्रतिस्पर्धा गर्न चाहन्छौँ, त्यसपछि त स्वदेशी व्यवसायीसँग मात्रै प्रतिस्पर्धा भइहाल्यो। अब यहाँ हामीले 25 लाखसम्मका सामग्रीहरू खरिद गर्दा चाहिँ कस्तो सामग्रीलाई चाहिँ हामीले घरेलु सामग्रीको रूपमा डाइरेक्टली हामीले प्राथमिकता दिने भन्नका लागि चाहिँ हामीले यो घरेलु उत्पादनसँग सम्बन्धित सामानहरूको खरिदसँग सम्बन्धित कार्यविधिलाई आधार लिनुपर्छ। त्यस्ता सामानहरूको पहिचान गर्नका लागि हामीले यो यति कानुनी प्रावधान चाहिँ योभन्दा बाहिर जानु हुँदैन। अब यसैसँग सम्बन्धित भएर केही प्रश्नहरूको हामीले उत्तर हेरौँ। त्यो प्रश्नको उत्तर हेरेपछि अहिले आएको मेजर कुराहरू यहाँनिर कम्प्लिट हुन्छ। पहिलो चाहिँ के भन्नुभएको छ भने धेरैले हाम्रो नगरपालिकाभित्र सामान किन्दा अरूको भन्दा कति महँगोसम्म किन्न पाइन्छ, किन्न मिल्छ भनेर भन्नुहुन्छ। अब माथिको प्रावधान किन पहिला भनेर मैले यो प्रश्न आज पछि भनेको भने नगरपालिकाभित्रको सामान किन्दा भनेको चाहिँ जस्तो मेरो घर दोलखा हो, दोलखाको भीमेश्वर नगरपालिका हो। अब भीमेश्वर नगरपालिकाले स्वदेशी सामान किन्दा भीमेश्वर नगरपालिकाभित्रको अलिकति महँगो भए पनि अरूभन्दा किन्न मिल्छ कि मिल्दैन भनेर प्रश्न गर्न खोजेको हो भने जस्तो मैले यहाँ बुझ्छु र धेरै जस्तो सरम्यामहरूले यही कुराहरू गर्नुहुन्छ। त्यसैले अहिलेको प्रावधानले आफूले स्वदेशभित्र भनेको देशभरिका लागि चाहिँ इक्वल ट्रिट गर्नुपर्छ, एक समानको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसैले हामीले हाम्रो क्षेत्रकोलाई चाहिँ अलि महँगो भए पनि किन्छौँ, अर्को क्षेत्रकोलाई चाहिँ सस्तो भए पनि सस्तो भए अलिकति फरक गर्छौँ है, जिल्लाभन्दा भित्रको र बाहिरको फरक गर्छौँ है भन्न मिल्दैन। यो चाहिँ मैले एकदम त्यसरी भन्न मिल्दैन। बरु के गर्न मिल्छ भने प्रतिस्पर्धामा जाँदाखेरि सबैलाई इक्वल ट्रिट गर्न मिल्छ। हजुर हामीले एउटा सोझै खरिदको सीमाभित्र हाम्रो यो क्षेत्रको यो वस्तु चाहिँ हामीले सोझै खरिद गर्नुपर्दा चाहिँ जिल्लाभरिका भित्रको मात्रै सामानहरू सोझै खरिद गरौँ है, स्वदेशी वस्तुहरू पनि सोझै खरिद गर्न मिल्छ। जस्तो दोलखाले किन्दाखेरि सिन्धुपाल्चोकको अथवा काठमाडौँको अथवा नेपालको वस्तु वा सेवा पनि तोकिएको रकम सम्मानको सोझै खरिद गर्न मिल्ने व्यवस्था छ। अब त्यो मध्ये हामीले चाहिँ आफूले एउटा आन्तरिक नियन्त्रणको तरिका अथवा आफ्नो आन्तरिक प्राथमिकताको व्यवस्था भनेर जनरल नीतिको रूपमा चाहिँ हामीले यसरी सोझै खरिद गर्दाखेरि हामी अब सल किन्छौँ, आफ्नै स्थानीय तहभित्रको सल किन्छौँ, खाद्यान्न किन्छौँ, आफ्नै स्थानीय तहभित्रको खाद्यान्न किन्छौँ भनेर कस्तोमा भन्न मिल्न सक्छ भने त्यो व्यवहारको रूपमा चाहिँ सोझै खरिद गर्दाखेरि चाहिँ हामी यस्तो विषयहरूलाई सोझै खरिद गर्छौँ है भनेर भन्न मिल्छ। त्यसरी सोझै खरिद गर्दाखेरि पनि फेरि अब त्यसभित्र तुलना गर्नुपर्ने अनि तुलना गर्नुपर्ने नपर्ने भन्ने विषय चाहिँ फेरि अर्को व्यवस्थालाई पनि आकर्षित हुन्छ। त्यसैले हजुर हामीले स्थानीय तहको सरम्यामहरू अनि फेरि नेतृत्ववर्गहरूले पनि के भन्नुहुन्छ भने यो त हाम्रै पालिकाभित्रको उत्पादन हो नि अथवा हाम्रै जिल्लाभित्रको उत्पादन हो नि, हाम्रो जिल्लाभित्रको उत्पादनमा अर्को आउन हुँदैन भनेर भन्नुहुन्छ। हो, यो चाहिँ अर्को आउन हुँदैन भनेर त्यसरी रोक्न चाहिँ मिल्दैन। त्यस्तै गरी कतिपयमा व्यवसायीहरूलाई पनि भित्रको स्थानीय तहभित्रको व्यवसाय, स्थानीय तहको बाहिरको व्यवसाय भनेर
ट्रिट गर्ने गरेको सुनिन्छ। त्यस्तो सोध्नुहुन्छ, त्यो गर्न मिल्दैन। अहिले यहाँ आजको यो छलफल राख्नु पर्नाको सबैभन्दा पहिलो कारण चाहिँ स्थानीय तहहरूमा हो यो पहिलो प्रश्न धेरै जस्तो कर्मचारी सरम्यामहरूले सोध्नुभयो। कति सबैलाई इन्डिभिजुअल्ली त्यसरी भन्दा त्यति धेरै सान्दर्भिक नभएको कारणले यसरी सबैलाई सामूहिक रूपमा यसरी भनेर रेकर्ड गरेर राखियो भनेदेखि त्यो हजुरहरू सबैलाई काम लाग्छ भन्नका लागि हो। अनि दोस्रो चाहिँ अलिकति अब यो विशेष गरी अलि ठुलो कन्ट्र्याक्टहरूमा मालसामान खरिदसँग सम्बन्धितमा प्रश्न गर्ने गर्नुहुन्छ। विशेष गरी अब जस्तो केबल भयो, अनि त्यस्तै अब केबल तारहरू किन्दाखेरिको भयो, त्यस्तै गरी अब हामीले लत्ता कपडाहरू यस्तो सामग्रीहरू किन्दा अनि निर्माण सामग्रीहरू किन्दा यस्तो कुराहरूमा स्वदेशी प्राथमिकता आइसिबीमा मात्रै हुन्छ होइन, एनसिबीमा त स्वदेशी प्राथमिकता हुँदैन नि भनेर भन्नुहुन्छ। यसको बारेमा मैले अगाडि व्याख्या गरेको विषयलाई के हो भने आइसिबीमा त एकदमै हुन्छ नै, अन्तर्राष्ट्रिय प्रपत्रमा एकदम स्वदेशी प्राथमिकतालाई दिनुपर्ने छ भनेर भनेको व्यवस्थाको कारणले गर्दा त्यहाँ चाहिँ आइसिबीमा स्वदेशी प्राथमिकता अनिवार्य रूपमा राख्नुपर्छ। अब एनसिबी अथवा राष्ट्रिय स्तरको बोलपत्रको हकमा चाहिँ मालसामान खरिद गर्दा मालसामानको हकमा यसमा मालसामान र सेवाको हकमा हुन्छ, निर्माणको हकमा हुँदैन। मालसामान र सेवाको हकमा त्यस्तोमा स्वदेशी वस्तु वा सेवाको लागि प्राथमिकता दिने कि नदिने भनेर यस अर नो भनेर लेख्नुपर्ने हुन्छ। दिने अवस्थामा स्वदेशी वस्तु अथवा स्वदेशी उत्पादन हो भनेर त्यसको उत्पादनको भनेको ओरिजिन, कन्ट्री अफ ओरिजिन भनेर हुन्छ, त्यो चाहिँ नेपालभित्र नै उत्पादन भएको भन्ने प्रमाणपत्र जारी हुन्छ। त्यो प्रमाणपत्रका आधारमा हामीले हेर्नुपर्ने हुन्छ। अहिले यतिखेर चाहिँ भ्यालु एडिङ कस्टिङ चाहिँ मिनिमम 30% हुनुपर्छ भनेर भन्ने छ। अब यो चाहिँ अर्को कानुनले जति % भ्यालु एड हुनुपर्छ भनेर भने हुन्छ त्यो सीमासम्म राख्नुपर्छ। त्यसैले स्वदेशी प्राथमिकता आइसिबीमा मात्रै हुन्छ होइन भनेको चाहिँ आइसिबीमा हुन्छ नै र एनसिबीमा पनि हुन सक्छ भनेर थाहा पाउनुपर्छ। अनि कतिसम्म महँगो स्वदेशी सामान किन्न सकिन्छ भनेर भन्नुभएको थियो। अघि मैले भनिहालेँ अब स्वदेशी सामानको इन जनरल हामीले 5% सम्मको महँगो सामान स्वदेशी सामान किन्न सकिन्छ। अनि यदि जेबीको हकमा छ भने चाहिँ त्यसको रेसिप्रोकल अथवा त्यसको वेटेज अनुसार हुन्छ भनेर मैले अघि त्यहाँनिर कुरा गरेँ। अनि अब हामी संस्थानलाई त सस्तोमा दिनेकै किन्दा फाइदा हुन्छ भनेर सुझावको रूपमा राख्नुभएको छ। त्यसकारण यो कानुन चाहिँ सुधार गर्नुपर्छ भनेर यसरी राख्नुभएको छ। अब यहाँनिर म एउटा निवेदन गर्न चाहन्छु, हामी संस्थानलाई त सस्तो दिनेकै किन्दा फाइदा हुन्छ होइन। हामी संस्थान अथवा अर्को जब हामी सार्वजनिक क्षेत्रले खरिद गर्छौँ त्यस्तो अवस्थामा स्वदेशी प्राथमिकता किन राखिएको भने यसले चाहिँ रोजगारीको अवसर दिन्छ, अरू इकोनोमिक एक्टिभिटीहरूलाई योगदान दिन्छ। अनि त्यस्तै गरी हाम्रा अरू स्थानीय स्रोत सामग्रीको प्रयोगलाई बढावा दिन्छ भनेर यसका अरू साइड अथवा बाई प्रडक्टहरू, बाई बेनिफिटहरू धेरै हुन्छन्। त्यो बाई बेनिफिटलाई हेरेर प्रावधान राखिएको हुँदा यहाँ हामी जब सार्वजनिक संस्थान हुन्छौँ अथवा सार्वजनिक निकाय हुन्छौँ भने जहाँ चाहिँ हामीले यस्तो खरिद गर्नुपर्ने हुन्छ पब्लिक फन्डबाट, ती सबैमा हामीले सस्तो किन्यौँ, हाम्रो संस्थालाई चाहिँ नाफामा लग्यौँ भनेर त्यस्तो किसिमले चाहिँ बुझ्न हुँदैन। त्यसैले यो प्रावधान, यस्तो प्रावधानलाई हामीले प्राथमिकता दिन राख्नु नै पर्छ। अब एक आकलन छ, मैले यो हजुरहरूलाई अलिकति रिपोर्ट चाहिँ अलि सार्वजनिक गर्न हामीले सकिया छैन, झन्डै 1 वर्ष जति भइसक्यो। तर आकलन गर्दाखेरि के देखियो भने डोमेस्टिक प्रोडक्सनहरूको अथवा स्वदेशी सामानहरूको खरिदलाई हामीले व्यवस्थित गरायौँ भने हाम्रो जिडिपीको झन्डै 21% जति क्षेत्रमा योगदान दिँदो रहेछ। र त्यो 21% जति क्षेत्रमा योगदान दिँदाखेरि हाम्रो राष्ट्रिय अर्थतन्त्र अझै बलियो हुन्छ भन्ने त्यस्तो किसिमको आकलन देखिन्छ। अब मैले यसलाई 100% आधिकारिक चाहिँ अलि नबनाइहाल्नु होला। कारण के भने यसलाई त्यो अध्ययनलाई अथवा त्यो कुरालाई चाहिँ अझै थप पुष्टि गर्न अलिकति अझै त्यसका थप पुष्टिहरू गर्नका लागि चाहिँ समय बाँकी रहेको हुँदाखेरि त्यस्तो सार्वजनिक गरि नसकेको हो। तर जे होस् यसले धेरै योगदान दिन्छ, त्यत्तिकै यस्ता कानुनहरू बनेका हुँदैनन् भन्ने कुरा एकदम प्रष्ट छ। अब त्यसपछि राष्ट्रिय बोलपत्रमा यस्तो व्यवस्था हुन्छ कि हुँदैन भन्ने कुराको पनि मैले एन्सर गरेँ। त्यसैले सबैभन्दा पहिले यो पहिलो पार्ट, यसको मध्येको पहिलो पार्ट चाहिँ मैले यहाँसम्म छलफललाई अन्त्य गरेँ। अहिले छलफलको क्रममा अरू थप कुराहरू भन्नुलाई
अनि स्वदेशी सामानहरूको सन्दर्भमा कानुनले कस्तो इन्डिकेट गर्छ भनेर आज छोटो समयका लागि यति इन्डिकेट गरिसकेपछि यसैका आधारमा हामीले स्ट्यान्डर्ड बिल्डिङ डकुमेन्टमा भएका प्रावधानहरू अनि यसैका आधारमा हामीले आफ्नो बोलपत्रको कागजातमा राख्ने शर्तहरूको विषय अनि यसैका आधारमा चाहिँ हामीले यो के अरे मूल्याङ्कन गर्ने र अनि कन्ट्र्याक्ट म्यानेजमेन्ट गर्ने विषयलाई ध्यान दिन अब त्यसपछि थप विषयवस्तुहरूमा पछि हजुरहरूले अहिले मैले भनेको कुराहरूबाट थप प्रश्नहरू राख्नुभयो पछि भनेदेखि अरू कुनै सिरिजहरूमा त्यस्तो कुराहरू गरौँला र कुनै एउटा अवस्थामा हामीले एउटा तालिमको क्रममा चाहिँ यस्तो क्यालकुलेसन गर्ने तरिका गणना गर्ने तरिका फर्ममा कसरी गणना गर्ने भनेर मात्रै पनि छलफल गरेका थियौँ त्यसमा थप गहिरिएर छलफल गर्न सकिन्छ मैले पहिलो पार्टलाई यतिमा बिट मारेँ अब म दोस्रो पार्टमा जान्छु दोस्रो पार्टमा भनेको अघिल्लो हप्ताको छलफलको निरन्तरता हो अघिल्लो हप्ताको छलफलको निरन्तरतामा के थियो अघिल्लो हप्ताको छलफलमा भने अघिल्लो हप्तामा हामीले टिप्पणी र निर्णयको सन्दर्भमा हामीले केही कुराहरू गरेका थियौँ अब विभिन्न साथीहरूले विभिन्न किसिमका कुराहरू गर्नुभएको छ तर म यहाँ आज चाहिँ एकदम एप्रिसिएसन गर्दै अहिले मैले यहाँ साथीको नाम म कुनै बेलामा पछाडि भनौँला त्यो अघिल्लो हप्ताको भिडियो हेरेर एकजना सरले एकदम गहिरिएर वास्तविक भनाइहरू यहाँ राख्नुभएको छ आइपरेको भनाइहरू राख्नुभएको छ त्यो भनाइलाई म यहाँ जस्ताको तस्तै छलफल गर्छु र अनि त्यसपछि हामीले त्यसमा परेका थप व्यवहारका कुराहरू छलफल गर्छौँ पहिलो के भन्नुभएको छ भने कुनै विषयमा नियम स्पष्ट व्यवस्था नहुँदा टिप्पणी लेखिरहनु पर्ने हो भन्नुभएको हो तर जे विषयमा पनि टिप्पणी लेख्ने गरिएको छ कानुनमा स्पष्ट व्यवस्था भएको कुरामा टिप्पणी आदेशबाट निर्णय नगरी कामकाज गर्न व्यावहारिक रूपमा सम्भव छ र भनेर यो हेरेपछि उहाँलाई यो एउटा विषय कन्फ्युजन पनि लाग्यो उहाँले यो लेख्नु भएको कुरा एकदम सही हो फेरि मैले दोहोऱ्याएँ कुनै विषयमा नियममा स्पष्ट व्यवस्था नहुँदा टिप्पणी लेख्नुपर्ने हो टिप्पणी भनेको नियममा व्यवस्था भएन भने हामीले टिप्पणी लेख्ने हो अघि मैले अलिकति ल्याङ्ग्वेजको ट्युनिङ अलिक पढ्ने ट्युनिङ मिलाएन छु अनि लेख्नुपर्ने हो तर जे विषयमा पनि टिप्पणी लेख्ने गरिएको छ त्यो चाहिँ कानुनमा स्पष्ट नभएको कुरामा पनि टिप्पणी लेख्ने गरेको छ अब कानुनमा स्पष्ट भएको कुरा त टिप्पणी नभइकन आदेशद्वारा निर्णय गरी कार्यान्वयन गर्नलाई गर्नुहुन्छ त्यस्तो गर्न व्यवहारमा सम्भव छैन भनेर प्रश्न गर्नुभएको हो अब यहाँ हामीले ध्यान दिनुपर्ने अघिल्लो सिरिजमा तीनवटा निर्णयको लागि तीन अथवा बाहिर सन्दर्भमा जाँदाखेरि तीनवटा सन्दर्भलाई हामीले जोड्नुपर्छ भनेर भनेको थियौँ त्यो तीनवटा सन्दर्भ भनेको निर्णयको प्रकार कस्तो हुन्छ भने जब त्यो कार्यान्वयन जान्छ कि निर्देशन अनुसार मैले यो कार्यान्वयन गएँ भनेर भन्ने हुन्छ कि आदेश अनुसार गएँ भन्ने हुन्छ कि चाहिँ निर्णय अनुसार गएँ भनेर भन्ने हुन्छ हो अब निर्णय अनुसार गएँ भन्ने विषय जति निर्णय अनुसार गएँ भनेको जतिलाई चाहिँ त्यो निर्णय यो कारणले गरियो भनेर त्यो निर्णयको पछाडिको कारण पनि लेख्नुपर्ने हुन्छ निर्णयको पछाडिको कारण पनि लेख्नुपर्ने हुन्छ यस्तो अवस्थामा अघिल्लो सिरिजमा हरिपुरी सरले भन्नुभएको कुरालाई मैले यहाँ दोहोऱ्याएँ उहाँले के भन्नुभएको छ भने यो निर्णय र निर्णयको कारण निर्णयको विषय यो निर्णय भयो यो निर्णय यो कारणले भयो भनेर भन्ने कुराको दुईटाको आधार त चाहिन्छ त्यसकारण निर्णय गर्दाखेरि चाहिँ टिप्पणी अथवा टिप्पणीको तरिका फरक हुन सक्छ हामीले डिजिटलाइज टिप्पणी पनि डिजिटलाइज तरिकाबाट पनि गर्न सक्छौँ अलिकति स्मार्ट टाइपबाट गर्न सक्छौँ तर त्यसको कारण र विश्लेषण गरेको कारण र निर्णय चाहिँ आवश्यक पर्छ हो हामीले आदेशबाट हुने कामहरूका लागि चाहिँ टिप्पणी लेखिराख्नु जरुरी छैन टिप्पणी लेखिराख्नु जरुरी नै छैन त्यो चाहिँ लेन्दी प्रोसेस हो जस्तो उदाहरणको लागि कुनै अमुक पदले यो काम गर्छ र यो पदले चाहिँ यसले यो काम गर्छ भनेर रेगुलर भनेको अथवा नियमित हुने खालको कामहरू छन् भने त्यस्तो आदेशबाट मात्रै हुन्छ जस्तो उदाहरणको लागि कर्फ्यू आदेश जिल्ला प्रशासन कार्यालयमा जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीबाट कर्फ्यू आदेश जारी हुनेछ आदेश हुनेछ भनेपछि यो सिचुएसन आयो मैले यो आदेश जारी गरेँ आदेश भनेपछि आदेश जारी गरियो हो यस्तो हुन्छ आदेश भनेको अनि त्यस्तै गरी अरू पनि यस्तै सर्टेन तवरबाट रेगुलर यस्ता कामहरू चाहिँ प्रेडिक्टेबल हुन्छन् भनेको इस्युहरू प्रेडिक्टेबल हुन्छन् त्यो इस्युहरू प्रेडिक्टेबल भइसकेपछि त्यसलाई एक्सनमा जाने तरिका पनि प्रेडिक्टेबल हुन्छ हो यस्तोमा आदेशबाट जारी गरिन्छ त्यस्तो आदेश चाहिँ जसलाई त्यो आदेश गर्ने अधिकार प्राप्त हुन्छ त्यसले आदेश दिइन्छ त्यसलाई लेखिन् भन्ने हो आदेश यो दुई फरक यति विषय यहाँनिर ध्यान दिनुपर्ने हुन्छ कानुनको भार यस्तो हुन्छ अब
अघिल्लो पटक हामीले अर्को एउटा चाहिँ के गरेका थियौँ भने, मैले अघिकोमा के भने टिप्पणीबाट कामकाज गर्न व्यावहारिक रूपमा सम्भव छ भन्ने कुराको स्पष्ट भयो र धेरैजना अरू पनि सरहरूले यहाँ एकजना जो सरले यो हामीले मसँग पर्सनली छलफल पनि गर्नु भइसकेको छ, म लास्टमा भन्छु। अनि कानुनमा स्पष्ट भएको कुरामा टिप्पणी आदेशबाट निर्णय नगरी कामकाज गर्न व्यावहारिक रूपमा सम्भव छ भन्ने विषयमा चाहिँ एउटा थप विषय स्पष्ट गराउन चाहन्छु। कानुनमा स्पष्ट भएको विषय भनेको निर्णय गर्नुपर्छ है, यस्तो निर्णय गर्नुपर्छ है भनिएको विषय चाहिँ निर्णय गर्नुपर्छ, यस्तो पदाधिकारीबाट यस्तो कमिटीबाट निर्णय गर्नुपर्छ भनिएको छ भने त्यस्तोमा त्यो आदेश होइन, निर्णय हो। निर्णय भएपछि निर्णयको प्रक्रियामा लैजानुपर्छ। जस्तो उदाहरणको लागि आयोजना छनौट गर्नुपर्नेछ अथवा गर्नेछ। जस्तो पालिकाको हकमा गाउँपालिकाबाट यो चाहिँ आयोजना छनौट गर्नुपर्नेछ अथवा सभाबाट छनौट गर्नुपर्नेछ भन्यो भने त्यो छनौट गर्नुपर्ने प्रक्रिया चाहिँ अब प्रक्रिया पनि पुरा गर्नुपर्यो छनौट गर्दाखेरि हो। यस्तो अवस्थामा निर्णय भनेको एकैचोटि दिएको आदेश निर्णय हुँदैन। यस्तो अवस्थामा यो कारणले छ यो निर्णय गरेँ भनेर निर्णयको तहमा आउँदैन। त्यसको ब्याकमा चाहिँ टिप्पणी अथवा अरू प्रक्रियागत विषयहरू अथवा त्यसको चाहिँ विश्लेषण आवश्यक पर्छ। यहाँनिर यति कुरा याद राखेको। अब अर्को 3 तहको सहमति बेगर हामीले यो 3 तहको सहमति भनेको 3 तहलाई चाहिँ हजुरहरूलाई फेरि अघिल्लो चरणकै लागि म पुनः दोहोऱ्याउन चाहन्छु। हामीले तह 1, तह 2 र तह 3 टिप्पणी उठाउने पहिलो तहको, दोस्रो तहको र तेस्रो तहको छलफल अघिल्लो सिडीमा गरेका छौँ। हो यसलाई इन्डिकेट गरिएको हो। 3 तहको सहमति बेगर टिप्पणी निर्णय कार्यान्वयन किन हुन सक्दैन भनेर भनेर 3 तहको सहमति बेगर टिप्पणी निर्णय 3 तहको सहमति बेगर टिप्पणी निर्णय कार्यान्वयन हुन सक्छै सक्दैन भनेर भनेको हो यसमा। जस्तो पहिलो तहले कुनै कुरामा असहमति जनाउँदा दोस्रो र तेस्रो तहले सहमति जनाउँदै फाइल सदर गरेमा त्यो निर्णय चाहिँ कार्यान्वयन योग्य हुन्छ हुँदैन भनेको हो। तिनै तहले चाहिँ सहमत हुनुपर्छ कि पर्दैन भनिएको हो। यसमा जहिले पनि तल्लो तह असहमत हुन सक्छ, तर माथिल्लो तहले जे निर्णय गर्यो त्यो चाहिँ कानुन हुन्छ। अर्थात् पहिलो तहले यसको अवस्था यस्तो छ, यो निर्णय गर्न उपयुक्त हुँदैन होला भन्ने राय दियो। दोस्रो तहले हुन्छ त्यो राय त्यो होइन, त्यो कुरा ठिक होइन, यो चाहिँ ठिक हो, यो गर्नुपर्छ भन्यो भने पहिलो तहले आफ्नो राय राखे, विचार राख्यो, प्रस्तुत गर्यो, तर दोस्रो तहले त्यसलाई विश्लेषण गर्यो। निर्णयकर्ताले पहिलो तह र दोस्रो तहमध्ये कुन चाहिँ तहले गरेको भनाइ चाहिँ ठिक हो भनेर निर्णयकर्ताले जे निर्णय गर्यो पहिलो तहले पनि त्यो कुरालाई कार्यान्वयन चाहिँ गर्नुपर्छ। त्यस्तो अवस्थामा त्यो निर्णय गलत थियो भनेदेखि त्यो निर्णय गलत भएको चाहिँ पहिलो तहका लागि कुनै त्यस्तो जोखिम रहँदैन। यस्तो हुन्छ। त्यसैले सदर गर्नेले तल्लो तहले भनेकै मान्नुपर्छ अथवा निर्णय गर्नेले राय प्रस्तुत गर्नेले भनेकै मान्नुपर्छ भन्ने छैन। उसले त्यो राय प्रस्तुत गर्नेले राखेको विश्लेषणभन्दा फरक चाहिँ हित हुने कुरा देखेर अथवा कानुनले दिएको प्रावधानलाई आधार मानेर त्यस्तो गरिएको छ भनेदेखि त्यस्तोमा त्यो हित भयो कि भएन अथवा कानुन अनुसार भयो कि भएन भन्ने जिम्मेवारी चाहिँ माथिल्लो तहको नै हुन्छ। तर तल्लो तहले निर्णयमा तल्लो तहले गरेको विषय माथिल्लो तहले स्वीकार गरेन भने त्यो कार्यान्वयनमा चाहिँ जाँदैन। यति कुरा हामीले थाहा पाउनुपर्छ। अब यसमा जोखिम हुन्छै हुँदैन। अहिले पछिल्लो चरणमा एकदमै धेरै डर भइराखेको हुन्छ। मैले टिप्पणीमा अथवा मैले यो फाइलमा सही गरेपछि मलाई जोखिम हुन्छै हुँदैन भन्ने हुन्छ। बाई डिफल्ट कानुनले आफूले नगरेको काममा जोखिम हुँदैन। तल्लो तहले आफूले जुन तहमा जे राय प्रस्तुत गरेको छ अथवा जे निर्णय गरेको छ त्यतिमा मात्रै त्यसको भार हुन्छ। अब फेरि यहाँ अर्को कुनै निर्णय प्रक्रियामा कुनै तहले असहमति जनाउँदा सो निर्णय सदर भएमा सो निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी असहमति जनाउने पक्षको हुने कि नहुने। कार्यान्वयन भनेको अब अर्को विषय भयो। यहाँनिर दुईटा पार्ट छुट्याइयो। दुईटा पार्ट के भने पहिला निर्णय हुनुभन्दा अगाडि केही यहाँनिर भनाइ राखिएको छ। त्यो भनाइ राखिएपछि त्यो भनाइसँग सम्बन्धित भन्दा फरक निर्णय आयो। अब फरक निर्णय मैले पहिला फरक भनेको कारणले म अब कार्यान्वयन गर्दिनँ भनेर भनिराख्नु पर्दैन, भन्नु पनि हुँदैन। यस्तो अवस्थामा यो कार्यान्वयन गरेको विषय चाहिँ को लागि पहिला असहमति यदि त्यो निर्णय गलत थियो भनेदेखि मैले त पहिल्यै असहमति जनाएको थिएँ नि भनेर भनेको हुन्छ। त्यो असहमति जनाएकै विषयले यो पहिलो पक्षलाई जोखिम हुँदैन।
त्यसैले यो कुरामा चाहिँ हामी जहिले पनि एकदम निश्चित हुनुपर्छ। यसको एउटा उदाहरण छ। आर्थिक कार्यविधि कानुनमा नियमावलीमा आर्थिक प्रशासन प्रमुखको काम कर्तव्य अधिकार तोकिएको छ। भुक्तानीसँग सम्बन्धित विषयमा कुनै आर्थिक प्रशासन प्रमुख र कार्यालय प्रमुखको बीचमा राय बाँझिएमा आर्थिक प्रशासन प्रमुखले आफ्नो राय कार्यालय प्रमुखलाई दिनुपर्नेछ र कार्यालय प्रमुखले त्यसलाई चाहिँ आर्थिक प्रशासन प्रमुखको राय भन्दा विपरीत आदेश दिएपछि विपरीत भनेको फरक राय दिएको अवस्थामा कार्यालय प्रमुखको राय चाहिँ मान्य हुन्छ भनेर कानुनले नै किटानी गरिदिएको छ। त्यस्तो अवस्थामा कार्यालय प्रमुखले निर्णय गरेर त्यसरी दिएपछि आर्थिक प्रशासन प्रमुखले कार्यान्वयन गर्दा आर्थिक प्रशासन प्रमुखलाई जोखिम हुँदैन। प्रश्न यहाँ के हो भने आफूले त्यो अघिल्लो विषयमा फरक राय दिएको थियो कि थिएन, मुखले के भनिएको थियो चाहिँ अर्थ हुँदैन। लिखित रूपमा कानुन सम्मत लिखित रूपमा भनिएको विषय भोलि त्यही विषय कार्यान्वयनमा जाँदाखेरि त्यसले गल्तीको भार चाहिँ त्यहाँ जोखिम हुँदैन। यो यति एकदम ध्यान दिनुपर्ने र विषय हो। तर के भने हामीले काम गर्दाखेरि चाहिँ बाहिरबाट दबाब सिर्जना भएर काम गरियो भने के हुन्छ भन्ने चाहिँ अहिले सबैको यो भनाइ हो। त्यस्तै गरी कतिपयले अडिटको दृष्टिकोणबाट, कतिपयले अख्तियारको दृष्टिकोणबाट, यो दुईटा दृष्टिकोणबाट पनि हामीले चाहिँ त्यसो भएदेखि नडराइकन हुन्छ त, अरूले यसो भन्छ नि त, अथवा कोही मान्छे चाहिँ भौतिक रूपमा हामीलाई हातपात गर्न आउँछ, त्यस्तो अवस्थामा हाम्रो संरक्षण कसले गर्छ हो। यो खालको चाहिँ तीनवटा बिल्कुल फरक भनाइहरू रहन्छन् र अहिले वास्तवमा निर्णय गर्न अथवा काम गर्न डराएको अवस्था यो वातावरणीय पक्ष हो। त्यसकारण योभन्दा पछिल्ला तीनटै विषय चाहिँ कानुनले एन्सर गर्ने विषय होइन, यो वातावरण सुधार गरेर एन्सर गर्ने विषय हो। त्यसैले यस्तो अवस्थामा हामीले एउटा समग्र कामको वातावरण बनाउन प्रयत्न गर्नुपर्छ। अनि आफूले त्यो वातावरणै सुरक्षा नभएको कारणले यो सही कुरा हुँदाहुँदै पनि बरु पन्छिने, काम नगरिकन पन्छिने यो अवस्था सिर्जना भएको हो। त्यसैले यो तीनवटा विषय चाहिँ हामी सबै कर्मचारीहरूको अरूको अवस्था रहेको हुँदा अब वातावरण निर्माण गर्ने पक्षले यतातिर सुधार गर्नुपर्छ। यो तीनटा विषय के छ भने कानुन विपरीत कुनै टिप्पणी उठाउन बाहिर पक्षबाट दबाब सिर्जना भई उक्त कार्य नगरेमा मानसिक वा भौतिक रूपमा क्षति हुन सक्ने अनुभूति भएमा के गर्ने। कतिपय अवस्थामा प्रचलित कानुनको पालन गर्दा गर्दै पनि आलेप मलेपले हरेक आवाहरूमा नयाँ दृष्टिकोणबाट बेरोजी निकाल्ने गरेको र असुलुपर गर्ने भने बेरोजी आउने गरेको देखिएकोमा यस्तोमा खर्च गर्ने पदाधिकारीहरू किन नडराउने। अनि त्यस्तै गरी अन्य कारबाहीको दौरानमा हेर्दाखेरि यो विभिन्न खालका प्रेस विज्ञप्तिहरू र अरू विषयहरू हेर्दाखेरि गलत काम नगर्ने व्यक्ति, कानुनको पालन गर्ने निस्वार्थ कर्मचारीहरू पनि कारबाही प्रक्रियामा परेको देखिएकोले निर्णय प्रक्रियामा नै संलग्न हुन कर्मचारी किन प्रोत्साहित हुने भन्ने यो तीनवटा वातावरणीय प्रश्नमध्ये एउटा वातावरणीय प्रश्न चाहिँ हामीले सचेत हुनुपर्छ, हामी सबैले बुझ्नुपर्छ। अरू सबै वातावरणीय पक्ष हो, वातावरणीय पक्षबाट सुधार गर्नुपर्छ। एउटा केमा भने आलेप मलेपले हरेक आवामा नयाँ दृष्टिकोण वा विधिबाट विश्लेषण गर्ने गरेको भनेको मतलब चाहिँ यहाँ चाहिँ स्रोत साधनको सदुपयोगको हिसाबले, जस्तो महालेखा परीक्षकले अडिट गर्दा औचित्यको दृष्टिकोणबाट समेत त्यसलाई हेरिन्छ। अर्थात् साधन स्रोतको प्रयोग भएको भएन, मितव्ययी तरिकाले भएको भएन, नतिजा उन्मुख भएको भएन भनेर त्यसले समग्र नीति कार्यक्रमसँग सम्बन्धित भएर पनि विश्लेषण गर्न सक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थाको प्रश्नलाई चाहिँ हामीले अन्यथा मान्नु हुँदैन। र योभन्दा बाहेक अरू सबै यो तीनवटा प्रश्न चाहिँ निर्णयसँग सम्बन्धित भएको कारणले यो निर्णय प्रक्रियामा संलग्न हुन डराउने कि नडराउने भनेर छलफल यहाँनिर बढी चलेको हो। मैले यो अघिल्लो चरणको प्रश्नहरूमध्ये सबभन्दा धेरै जटिल किसिमको लागेको, म आफूलाई पनि जटिल किसिमको लागेको र अलिकति क्लियरिफाई अघिल्लो चोटिकोमा गर्न आवश्यक पनि भएको देखिएको यति विषयलाई मैले यहाँ हजुरहरूलाई छलफलमा राखेँ। अब म यति भइसकेपछि अहिले यहाँ समय अलिकति डिस्टर्बेन्स पनि भयो, डिस्टर्बेन्सले थोरै अलिकति अगाडि पछाडि पनि कुराकानीहरू लग्यो। अब म एकछिनपछि हजुरहरू छलफलमा भइसकेपछि टिप्पणीको ढाँचाका कुराहरू पनि गर्नुभएको छ। अहिले छलफलमा यदि आवश्यक भयो भनेदेखि मैले आफैले हाम्रो अफिसमा यसो सुरु गरेको विषयवस्तु अनुसारको ढाँचा कस्तो हुन्छ र कसरी गर्ने भन्ने विषय चाहिँ छलफलको क्रममा थप सेयरिङ गर्न आवश्यक देखियो भनेदेखि त्यतिखेर सेयरिङ गरौँला। यति म कुराकानी राखेँ र यति कुराकानी राखेपछि म अब अनिरुद्ध सरलाई यसको अहिलेको भनाइको अब्जर्भेसन र अनि आफ्ना भनाइहरू राखिदिन हुनका लागि म अनिरुद्ध नेपाल सरलाई सादर अनुरोध गर्छु।
हस् एकदमै धन्यवाद सरलाई र अन्य सम्पूर्ण साथीहरू जो चाहिँ यो उसमा हुनुहुन्छ, हाम्रो यो चाहिँ छलफलको क्रममा हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा पुनः नमस्कार। र यो आजको जुन विषयवस्तु छ स्वदेशी उत्पादनलाई सरले अलिकति उजागर गर्न खोज्नु भएको छ। यो चाहिँ वास्तवमा अलि लुकेर बसेको विषय जस्तो चाहिँ हामी सबैलाई भान हुन्छ। यो स्वदेशी भनेर हामीले खासै त्यसलाई वास्ता गरेका थिएनौँ भने आज हामीले यसको सैद्धान्तिक जस्तो अन्तर्राष्ट्रिय बोलपत्र, राष्ट्रिय बोलपत्रमा चाहिँ यसका राख्नुपर्ने चाहिँ प्रावधानहरूको सन्दर्भ एउटा कुरा सरले स्पष्ट पार्नुभयो भने, अर्को चाहिँ अब यहीँ हामीले चाहिँ आफ्नो स्थानीय रूपमा भएका उत्पादनहरूलाई के गर्न सकिन्छ, एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा सरले यहाँ राख्नुभयो। जस्तो अब 25 लाखसम्मको माल सामान चाहिँ हामी स्थानीय उसबाट किन्न सक्छौँ, तर उसले चाहिँ त्यो आफ्नो रेटहरू चाहिँ उसमा राष्ट्रिय स्तरको पत्रिकामा प्रकाशित गरेको हुनुपर्ने भन्ने विषय यहाँ चाहिँ सरले राख्नु भएको छ। यसमा अलिकति केही प्रश्न पनि उब्जिन सक्छ कि जस्तो लाग्छ मलाई यो विषयमा चाहिँ। जस्तो अब राष्ट्रिय स्तरको पत्रिकामा अब 5-7वटा फर्मले अथवा धेरैवटा फर्मले आफ्नो रेटहरू राखेको छ भने अब त्यसमा पनि फेरि चाहिँ सबैभन्दा कम रेट जसले राखेको छ ऊबाटै लिनुपर्ने होला सायद यो, होइन? अब रेट राखेको छु, त्यो कारणले मेरोबाट चाहिँ किन भनेर त कसैले भन्न सक्ने अवस्था, त्यो बारेमा के हुन्छ यो अहिले सरले पक्कै पनि यस विषयलाई चाहिँ अलिकति थप प्रश्न पार्नुहुनेछ जस्तो लाग्छ मलाई। र यसको अलावा चाहिँ अब अलिकति अहिलेको यो जल्दो बल्दो विषयको रूपमा सरले चर्चा पनि गर्नुभयो। यो स्थानीय उत्पादनको सन्दर्भमा चाहिँ धेरै नै कुराहरू चाहिँ उठेको छ। जस्तै अब स्थानीय उसमा चाहिँ हजुरको कोदोहरू फल्छ अथवा जुन स्थानीय उत्पादनहरू हुन्छ त्यो चाहिँ खेर गइरहेको अथवा त्यसलाई व्यवस्था गरिएको छ। अनि बाहिरबाट चाहिँ अब चाउचाउहरू यस्तो त्यस्तो चिजहरू चाहिँ आएको छ। यो चाहिँ अलिकति हामीले किन्ने अथवा बेच्ने भन्दा पनि यो यसलाई हामी कसरी प्रोत्साहित गर्न सक्छौँ नगरपालिकाको तर्फबाट भन्ने विषय चाहिँ आइ नै रहन्छ। र यसमा मैले थप एउटा चाहिँ जस्तो अब हामीलाई सार्वजनिक खरिदको जुन स्थानीय तहको सार्वजनिक खरिद नियमावली चाहिँ आफैले बनाउने पनि हामीसँग चाहिँ अथोरिटी यो ऐनले हामीलाई दिएको छ। त्यो दिइरहँदाखेरि चाहिँ नितान्त मौलिक रूपमा स्थानीय चाहिँ तहहरूले यस्तो कुरा चाहिँ गरिदिनुपर्छ भन्ने विषयको माग चाहिँ अलिक बढी नै देखिन्छ। जस्तो कुनै चिजहरू जस्तो अब हेटौँडाको एउटा मैले म काम गरिरहेको ठाउँको उदाहरण भन्छु। हेटौँडाको पदम पोखरीमा चाहिँ अहिले यति धेरै इनफ चाहिँ मेवा उत्पादन हुन्छ र त्यहाँको एकदम अर्ग्यानिक मेवा चाहिँ उत्पादन हुन थाले। त्यहाँका किसानहरूले बाँझै रहेको जमिनलाई अहिले पुरै मेवा खेती गरे भने उहाँहरूको डिमान्ड के आयो अहिले भने अब हजुरहरूले चाहिँ हेटौँडामा चाहिँ अन्तको मेवा चाहिँ नआउने बनाइदिनुहोस् भन्ने खालको कुरा। अब खरिदसँग रिलेटेड त होइन, यो चाहिँ नीतिगत खालका चाहिँ विषयवस्तुहरू त्यसरी आउने गरेका छन्। र हामीले चाहिँ अब यी विषयहरूलाई पनि सम्बोधन कसरी गर्न सकिन्छ हाम्रो खरिद कानुनमा अथवा अन्य कानुनमा पनि यसलाई राखेर चाहिँ जान सकिन्छ कि एउटा कुरा। अर्को कुरा हामीले खरिद गर्ने पनि हामी चाहिँ अब फलानु होटलले चाहिँ हामीलाई यो के अरे कोदोको अथवा स्थानीय उत्पादनको मात्रै खाजा दिन्छ भने हामीले उसँग मात्रै किन्ने भन्ने खालको कुराहरू पनि हामीले चाहिँ गर्न सक्छौँ कि सक्दैनौँ, त्यो विषय पनि अलिकति त्यस्तो खालका चाहिँ डिमान्डहरू पनि यो स्थानीय उत्पादनको सन्दर्भमा चाहिँ आउने गरेको छ। अब यसलाई चाहिँ दुईटा हिसाबले, एउटा अलिकति यो सामाजिक र राजनीतिक हिसाबले यो इस्युहरू आइछ भने अर्को चाहिँ आजको सन्दर्भमा चाहिँ सरले मेरो विचारमा अब अलिकति अब हाम्रो जुन खरिद कानुनमा भएको चाहिँ प्रावधान छन्, हामीले चाहिँ कसैलाई बन्देज लाउन सक्ने अवस्था नरहन सक्छ ग्लोबलाइजेसनको, र हामी चाहिँ एउटा WTO को मेम्बरको हिसाबले जाँदाखेरि अब सबै थरीलाई हामीले चाहिँ मान्नुपर्ने स्थिति पनि रहन सक्ला। अथवा यहाँ चाहिँ स्थानीय उत्पादन भन्दाखेरि अथवा स्थानीय मालवस्तु भन्दाखेरि चाहिँ अहिले हाम्रो बुझाइ चाहिँ कस्तो हुँदो रहेछ भने हामी 3वटा सरकार छौँ अहिले। अब हाम्रै चाहिँ के अरे उत्पादन चाहिँ बिक्री वितरण भइदियोस्, यी भएको चाहिँ बिक्री वितरण भइदियोस्, तपाईँहरूले यही किनिदिनुहोस् भन्ने खालको सन्दर्भ चाहिँ यो उठेको देखिन्छ। र मैले एकदम पुनः सरलाई हार्दिक धन्यवाद। यो चाहिँ एकदमै लुकेर रहेको विषय र यसमा चाहिँ थप छलफल अझै पनि आगामी दिनहरूमा चाहिँ हुन सक्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि
सरले एकदमै मसिनो तरिकाले र व्यावहारिक चाहिँ जुन प्रश्नहरू छन्, व्यावहारिक समस्याहरू छन्, त्यो सबैलाई समेटेर यहाँ यो प्रस्तुति गरिदिनु भएको छ, यो जुन पहिलो सन्दर्भमा। र दोस्रो सन्दर्भमा चाहिँ यो अघिल्लो क्लास 31औं चाहिँ हाम्रो सेसनदेखि नै यो चलिरहेको विषयवस्तु अत्यन्तै हाम्रो लागि चाहिँ यो कन्फ्युजिङ सधैँभरि रहने टिप्पणी जस्तो अब आर्थिक सहयोग चाहिँ 10,000सम्म दिन पाउँछ भनेको छ, 10,000 रुपियाँ दिनु भनेर उहाँले तोक्लाइदिनुहुन्छ, तर पनि अब लौ अब एउटा टिप्पणी त उठाउनु पर्यो भन्ने खालको जुन एउटा सन्दर्भ थियो, यो चाहिँ कम्तीमा पनि आजदेखि सरले स्पष्ट बनाउनु भयो। र जुन अधिकार एउटा कुनै निहित पदले पाएको अधिकार छ, त्यो अधिकार पाएको विषयवस्तुलाई चाहिँ यो टिप्पणीमा गइरहनु परेन, त्यो चाहिँ उहाँको अधिकार अनुसार यो सिधै कार्यान्वयन हुन सक्छ भन्ने एउटा कुरा छ। अर्को कुरो यो अलिकति टिप्पणीकै सन्दर्भमा चाहिँ यो रायको विषय अलिक बढी नै आउने गर्छ, यो पनि अलिकति जोडिनुपर्छ कि जस्तो लाग्छ मलाई। यहाँ अब एउटा राय भन्यो, अर्को भन्यो, त्यहाँ विभिन्न महाशाखा हुने, अब सबै विषयमा चाहिँ कानुनको राय खोजिदिने, अनि त्यहाँ त्यो एउटा मात्रै कर्मचारी हुन्छ त्यहाँ चाहिँ त्यो कानुनको, अथवा यो आर्थिक प्रशासन राय भन्नेको पनि एकदमै ठुलो आतङ्क। अब त्यहाँ चाहिँ 10वटा महाशाखा हुन्छन्, 10वटै महाशाखाले चाहिँ अब हरेक विषयलाई यो राय भन्यो भनेदेखि अनि कसरी यसलाई चाहिँ यो विषयलाई कसरी सेटल गर्न सकिन्छ भन्ने विषय पनि अहिले चाहिँ अलिकति बढी चाहिँ उठेको छ। र यो टिप्पणी सँगसँगै अलिकति यो रायको सन्दर्भ चाहिँ कस्तो हो, कस्तो कुरामा चाहिँ राय लिनुपर्ने, कस्तोमा नलिँदा पनि हुने भन्ने विषय पनि हामीले अलिकति थप यसको विषयमा अध्ययन गर्नु आवश्यक जस्तो लाग्छ मलाई। र यो हुन त निर्णयकर्ताले आफ्नो अनुकूलता अथवा आफूले निर्णय लिनको लागि सहयोगी के कुराहरू लिँदाखेरि हुन्छ, त्यो हेरेर चाहिँ निर्णयकर्ताले चाहिँ रायको आवश्यकता देख्दाखेरि लिने हो। तर कतिपय कुराहरूमा चाहिँ कस्तो भइदियो भने सजिलै निर्णय लिन सकिने कुरामा पनि फेरि त्यो फाइललाई अलिकति आजै किन निर्णय लेखिहाल्नु, सदर लेखिहाल्नु त भनेर चाहिँ जाने अवस्था पनि सिर्जना भएको छ। र यस्तो कुराहरू चाहिँ अब यस्तै हाम्रा यी छलफलहरूले अझै यसलाई क्लेरिफाई गर्दै जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र यो दुवै सन्दर्भ आजका एकदमै राम्रोसँग सरले यसलाई प्रस्तुत गर्नुभएको छ। र यो चाहिँ अब एउटा रेकर्डेड फर्ममा पनि बस्छ, यो भोलिसम्मको लागि हामीले पुनः हेर्न पनि पाउँछौँ। यो चिज चाहिँ अत्यन्त सकारात्मक हिसाबले मैले चाहिँ यसलाई लिएको छु। सर हस्। हस्, धन्यवाद सर, धेरै धेरै धन्यवाद अनिरुद्ध सर। अझै सँगै रहिदिनु होला, अरू थप विषयवस्तुहरू आएकोमा पनि हामीले कुराकानी गरिदिन्छौँ। अहिले म यहाँ राजकुमारजीले उठाउनु भएको एउटा विषय पनि अहिले राख्छु। पहिला म सरले राख्नु भएको सबै कुरा एकदमै ठिक छ, ठिक भएको कुरालाई दोहोऱ्याउनु पर्दैन। अनि सरले केही प्रश्नमूलक इन्डिकेटिभ प्रश्नमूलक खालको भनाइ पनि राख्नु भएको छ, त्यस्तो भनाइलाई अलिकति छलफल गरौँ है। सबैभन्दा पहिला चाहिँ सरले के भन्नुभएको छ भने यो अरू विषय राखेकोमा चाहिँ प्रश्नमूलक टाइपको विषयमध्ये एउटा विषय के छ भने रेटहरू राष्ट्रिय स्तरको पत्रिका सार्वजनिक भएको, त्यस्तोमा त रेटहरू त धेरैले सार्वजनिक गरेका हुन्छन्। अब यहाँ रेटहरू सार्वजनिक गरेका हुन्छन्, त्यस्तोमा के गर्ने, कुन चाहिँको किन्ने भनेर त्यस्तोमा त गर्नुपर्छ होला भनेर भन्नुभएको छ। हामीले यहाँ थाहा पाउनुपर्ने कुरा के भने एउटाले मात्रै सार्वजनिक गरेको छ भने एउटा मात्रैसँग किन्ने भनेको चाहिँ होइन। फेरि पनि मैले यहाँ दोहोऱ्याएँ अर्को एउटा विषय भने एउटासँग मात्रै त्यो किन्दाखेरि केही नगरिकन त्यो एउटाकोमा गयो, ठक्क सामान उठायो ल्यायो भनेको होइन। त्यस्तो गर्नलाई चाहिँ 1 लाखसम्मको मात्रै गर्न सकिन्छ, 1 लाखसम्मको मात्रै आदेश दिएर 1 लाखसम्मको मात्रै गर्न सकिन्छ। 1 लाखभन्दा बढीको 25 लाखको गर्न सकिँदैन। यस्तोमा यसमा सोझै खरिदको प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। त्यसमा एउटा मात्रैको इन्फर्मेसन राखेर गर्न सकिने भनेको चाहिँ त्यो बाहेक अरू उत्पादन छैन भनेर डिटरमाइन गरिएको उत्पादनको मात्रै हुन्छ। अर्थात् त्यस्तै प्रकृतिको अर्को उत्पादन गर्ने सम्भावना पनि छैन भन्नेको मात्रै हुन्छ। अर्थात् यस्तोको भाषा के भनिन्छ भने प्रोप्राइटरी अथवा एकल उत्पादन क्षेत्र अथवा एकल वस्तु वा सेवा भनेर त्यस्तो डिफाइन गरेकोमा मात्रै गर्न सकिन्छ। अब यी सबैमा चाहिँ सोझै खरिद गर्ने भनेर भनेको छ। हजुरहरूलाई एउटा रिफर गरेँ, अहिले मैले अनिरुद्ध सरले भनेपछि एउटा रिफर चाहिँ गरेँ, त्यसको रिक्यापिङ चाहिँ यहाँनिर उल्लेख गरेँ। सोझै खरिद गर्दा कसरी सोझै खरिद गर्नुपर्छ भनेर अलि अगाडि एउटा सिरिजमा राखिएको छ। जुनसुकै सोझै खरिद गर्दाखेरि पनि 4 पटक निर्णय हुन्छ, 4 पटक निर्णय हुन्छ। मैले यसरी निर्णय गर्दा कुनै पनि सोझै खरिद 4 पटक निर्णय नभइकन सोझै खरिद पुरा हुँदैन है। 1 लाखभन्दा माथिको लागि 1 लाखभन्दा माथिको लागि 4 पटक निर्णय हुन्छ। त्यसैले त्यो 4 पटक निर्णय भनेको मतलब के भने के 4 पटक भने पहिलो पटक चाहिँ हामीले यस्तो वस्तु वा सेवा खरिद गर्दैछौँ
त्यो वस्तु वा सेवाको विवरण यस्तो हुन्छ र अनुमानित लागत अनुमान यति हुन्छ भनेर पहिलो निर्णय त्यो हुन्छ। पहिलो त्यो एउटा निर्णय हुन्छ सोझै खरिद गर्दाखेरि। अब यहाँ हामीले आफ्नो स्थानीय उत्पादन भनौँ कि अथवा स्वदेशी उत्पादन किनौँ भनेर भन्दाखेरि पनि एउटा निर्णय यो गर्नु पर्यो। दोस्रो निर्णय के गर्नुपर्छ भने यो कोसँग खरिद गर्ने हो, खरिद गर्ने सम्भावित सेवा प्रदायकहरूको लागि सूचना दिने निर्णय गर्नुपर्छ। योसँग गर्ने भनेर निर्णय गर्नुपर्छ। अब त्यसपछि तेस्रो निर्णय, योभन्दा बाहेक अझ धेरै 4 भन्दा बढी पनि निर्णय गरे पनि हुन्छ, तर 4 चाहिँ चाहिन्छ। त्यसपछि यो एउटा निर्णय अर्को निर्णयसँग एकैचोटि एउटैसँग ओभरल्याप गरेर गर्नु हुँदैन, त्यो चाहिँ मिलोभतो हुन्छ। तेस्रो निर्णय चाहिँ त्यो वस्तु वा सेवा जोसँग सोझै खरिद गर्ने भनिएको छ त्यो चाहिँ यो कारणले मैले खरिद गर्न लागेको व्यवसायी अथवा सेवा प्रदायक एबिसी हो भनेर भन्नका लागि, एबिसी भन्ने यो फर्म हो भन्नका लागि अथवा यसलाई यति मूल्यमा किन्न लागे भनेर त्यो किनेको निर्णय, किन्न खोजेको निर्णय र अनि त्यसलाई आदेश दिएको, किन्नका लागि आदेश दिएको निर्णय हुन्छ। त्यसपछि अन्तिम निर्णय चाहिँ चौथो चाहिँ निर्णय के हुन्छ भने किनिसकेपछि मैले ठिक किने है, अब म भुक्तानी गर्न योग्य छु भन्ने निर्णय हुन्छ। मैले एकदम हामी नर्मल्ली जनजीवनको बोलीको भाषामा यसलाई यो चारवटालाई अघिल्लो सिरिजमा अलिकति फरक मैले व्याख्यात्मक हिसाबले कानुनी भाषाको कुरा गरेको छु। यहाँ चाहिँ जनबोलीको हिसाबले मैले यहाँ व्याख्या गरेँ। त्यसैले रेटहरू धेरैवटाको सार्वजनिक छ भने अब यहाँ के गर्नु पर्यो भने धेरैवटाको सार्वजनिक भएका रेटहरूमध्ये तुलना गरेर यो चाहिँ हाम्रो ठाउँमा यो रेटको चाहिँ खरिद गर्ने भनेर भन्नु पर्यो। यसरी हामीले यहाँनिर रेटहरूको सार्वजनिकरणको मैले यहाँ अनिरुद्ध सरले एकदम करेक्टली उठाउनु भयो। यसको लिङ्क अब सोझै खरिदमा गयो। सोझै खरिद गर्ने भनेपछि सोझै खरिदको कागज प्रक्रियागत विषयहरू अथवा अभिलेखीकरणको विषय चाहिँ यहाँनिर आवश्यक भयो। जहिले पनि खरिद पदाधिकारीले यो यस्तो किसिमको विषयलाई ध्यान दिनुपर्छ यहाँ। अनि त्यसपछि अर्को प्रश्न के उठाउनु भएको थियो भने प्रश्नमूलक तरिकाले स्थानीय उत्पादनको खरिदको सवाल उठाउनु भएको थियो। जस्तो उदाहरणको लागि कोदोकै उदाहरण लिएर अहिले कोदो फापर एकदमै धेरै उत्पादन हुन्छ। कोदो फापर किन्दाखेरि चाहिँ त्यसमा के खरिद कानुनले दिएन त भन्ने प्रश्न हुन्छ। अब आफूले आन्तरिक नियन्त्रणमूलक र अलिकति सरल र अनि जनजीवले बुझ्ने खालको कानुन चाहिँ भएन, त्यो कुरा चाहिँ एकदम हो। तर अहिलेको कानुनलाई आधार मानेर पनि हामीले खरिद गर्न सक्छौँ। अब यसमा खरिद गर्दाखेरि दुईवटा विषयलाई हामीले ध्यान दिनुपर्छ। यस्तोमा एउटा मूल्य नीति, एउटा अनुदान नीति। यस्तो खरिदमा हामीले दुईवटा प्रावधानहरू यसमा सँगै जोडिएर अगाडि आउँछ। त्यसैले अब ओपन टेन्डर गर्दाखेरि त जस्तो कोदो किन्छु मैले, कसले चाहिँ सबभन्दा म यति कोदो किन्छु, जसले सस्तोमा दिनुहुन्छ त्यसलाई किन्छु भनेर ओपन टेन्डरको प्रक्रियाबाट किन्नु त छँदैछ। मैले त्यतातिर जान खोजेको होइन। अहिले यहाँ सरले उठाउनु गरेको प्रश्न पनि त्यतातिर हो जस्तो लाग्दैन। मैले आशयगत हिसाबले हेर्दा के उठाउन खोजेको हो जस्तो लाग्छ भने त्यस्तोलाई कसरी प्रोत्साहन गरेर कसरी आफ्नो आन्तरिक उत्पादनहरूले मूल्य पाउने वातावरण सिर्जना गर्ने भन्न खोजेको हो। त्यसैले त्यस्तो मूल्य पाउने अवस्था सिर्जना गर्दा अहिले एउटा समर्थन मूल्य अथवा न्यूनतम मूल्य निर्धारण गर्ने तरिका एउटा कानुनले रुम दिएको हुन्छ। त्यो प्रक्रिया अपनाउन सकिन्छ। अर्को चाहिँ यस्तोको लागि हामीले आफूले अनुदान दिने सामग्रीहरू कस्ता हुन्छन्। जस्तो अहिले सुन्तलामा अनुदान उत्पादनमा, त्यस्तै गरी अब धानमा अनुदान भनेको उत्पादनमूलक अनुदान, आलुमा अनुदान, तरकारीमा अनुदान भने जस्तै उत्पादनमूलक अनुदान त्यो चाहिँ किन दिने भन्ने ऱ्यासनलाइज योजना कार्यक्रमको कुरा भयो। तर यसरी दिन सकिन्छ, यसरी खरिद गर्न सकिन्छ। यो पनि एक किसिमको अर्को बाटोबाट हेर्ने हो भनेदेखि राज्य कसको खर्च नै हो नि, खरिदै हो नि हो। यसरी हामीले अहिले साह्रै काम गर्न रोकिएको चाहिँ छैन। तर सरल तरिकाले जनजीवले बुझ्ने गरी, सबैले सिधा भाषामा बुझ्ने गरी प्रक्रियागत कानुन चाहिँ सुधार गर्न आवश्यक देखिएको ठाउँ यो हो। अनि यति दुईवटा विषयहरूलाई राख्नुभएको थियो। तेस्रो विषय राख्नुभएको थियो सरले रायको कुरा। राय लिनुपर्नेले कसरी लिने भन्नेमा आज नै म काठमाडौँको सिंहदरबारभित्रका विभिन्न ठाउँहरूमा काममा गएको थिएँ। त्यो क्रममा एक ठाउँमा सरसल्लाहका लागि बसेको थिएँ। यो आजै एकै दिनको भएको हुँदा यो एकदम मन छुने खालको अनुभव रह्यो। त्यो मन छुने खालको अनुभव चाहिँ के भने कुनै एउटा खरिदको प्रक्रियागत फाइल थियो, अलिक ठुलै थियो। त्यो खरिदसँग अहिले अब सबैजना डराउने जे गरे पनि आफूले चाहिँ पन्छिने खालको थियो। अब कुनै महाशाखा प्रमुखले यो विषयमा श्री डट शाखा राय दिनुहुन भनेर भन्नुभयो। त्यहाँ गयो, त्यो शाखाले राय दियो। अब श्री
आर्थिक प्रशासन शाखा राय दिनुहुन भन्नु। त्यो आर्थिक प्रशासन शाखाले पनि फेरि राय दिएर त्यहीँ पुग्यो। फेरि श्री कानुन शाखा राय दिनुहुन भनेर फेरि त्यसै गरी कानुन शाखाबाट त्यहाँ पुग्यो। यस्तै गरी अर्को शाखा पनि पुग्यो। अब यस्तै गरी कहिलेकाहीँ त 4-5 वटा पनि पुग्छ अरे, आज त्यहाँ सुनेको, विभिन्न ठाउँमा सुनेको। अब त्यसपछि अनि महाशाखा प्रमुखले चाहिँ के लेख्नुभयो भने माथि आर्थिक प्रशासन शाखा, कानुन शाखा र डट शाखाले उल्लेख गरेको राय अनुसार हुन पेश गरेको छु भनेर भनियो। अब यस्तो अवस्थामा के त्यहाँ चाहिँ निर्णयका लागि आफ्नो राय भयो त? यो चाहिँ अड्काउने खालको राय भयो, पन्सिने खालको भयो। यसले चाहिँ प्रक्रियालाई अलमा ल्याए मात्रै, यसले कुनै भ्यालु दिएन। आर्थिक कानुनमा पनि भ्यालु दिएन, आर्थिक कानुनमा पनि, आर्थिक प्रक्रियागत पक्षमा पनि भ्यालु दिएन र नतिजाको पक्षमा पनि भ्यालु दिएन। अहिले सायद अहिले अनिरुद्ध सरले इन्डिकेट गर्न खोज्नु भएको विषय पनि यस्तै प्रकृतिको त्यो हुन सक्छ जस्तो डेफिनेटली सर। हो, यस्तै खालको यस्तो देखिन्छ बढी होला जस्तो लाग्यो। यो सन्दर्भमा चाहिँ अब म एउटा हजुरहरूलाई एउटा टिप्पणीको एउटा ढाँचा देखाउँछु र अनि ढाँचा भनेको मतलब त्यो ढाँचा यस्तै हुनुपर्छ भन्ने छैन। अहिलेचोटिमा धेरैले टिप्पणीको ढाँचा देखाउँ न, टिप्पणीको ढाँचा एउटै हुन्छ भनेर भन्ने हुन्छ। म किन टिप्पणीको ढाँचा एउटै चाहिँ हुँदैन, तर टिप्पणीको ढाँचा बनाउनुपर्छ, एउटा बेसमा बनाउनुपर्छ भन्ने विषयलाई म एउटा मेरै अभियान म आफैले सुरु गरेको, धेरैवटा अन्ततिर सुरु गरेको थियो, अहिले मेरै अभियान मैले आफै नै सुरु गरेको र हाम्रा साथीभाइहरू जतिजना हुनुहुन्छ उहाँहरू सबैले चाहिँ एक किसिमको अपनत्व बोध गरिराखेको एउटा ढाँचा देखाउँछु। त्यो ढाँचा देखाउँदाखेरि त्यो ढाँचासँग सम्बन्धित भएर विश्लेषण गर्ने भनेको चाहिँ यसरी गरिएकोमा कुनै अर्थ भएन। र अझ भन्ने हो भनेदेखि त निर्णयकर्ताले त्यसलाई हुन्छ भनेर लेखिदिनु भयो भनेदेखि त कार्यान्वयन नजान्दैछ भनेको मतलब अलिकति आर्थिक विषयले के भन्यो भनेर फेरि त्यो टिप्पणी उठान गर्ने शाखाले खोज्नुपर्ने रहेछ। कानुनले के भन्यो त्यो सबै भएर निर्णय चाहिँ के भयो त भनेर खोज्नुपर्ने अवस्था हुँदो रहेछ। त्यसैले राय दिनेले राय दिँदा वस्तुपरक राय दिनुपर्छ बिचको ठाउँमा। अनि फेरि अब यस्तो मात्र त्यो महाशाखामा नगएको भए हुन्थ्यो, त्यो कुनै भ्यालु भएन नि त भन्ने खालको त्यहाँ चाहिँ चर्चा हुने भयो। त्यो चर्चा हुँदाखेरि मैले अर्को पनि एउटा प्लस यहाँ राखेँ। त्यो चर्चा हुँदाखेरि के भयो भने होइन त्यहाँ त जानुपर्छ, किन भन्दा यो त मेरो कार्यक्रम हो नि, मका चाहिँ आउँदै नआइकन, मेरो महाशाखामा आउँदै नआइकन कहाँ अरूले काम गर्न पाइन्छ पनि भन्ने रे। त्यसैले आफूलाई चाहिँ आफू कहाँ जानकारी पनि आइपुग्नु पर्ने, आफूले चाहिँ राय अथवा निर्णय हुने बेहोरा यकिन पनि गर्नु नपर्ने भयो भने अहिले नेपालको प्रशासनिक संयन्त्रको आर्थिक प्रशासन र नतिजा प्रशासन अथवा विकास प्रशासन दुईटैको समस्या चाहिँ यस्तो खालको भयो। अब म सेयरिङ गरौँ है, फेरि काम गर्ने भएको कारणले केही फरक पर्दैन। आज हाम्रो साथीभाइहरू पनि यहाँ सबै हुनुहुन्छ। साथीभाइहरूले हेर्नु, अब मैले एउटा रकमान्तरको काम गर्नुपर्छ त्यो हाम्रो अफिसले, त्यसकारण रकमान्तर गर्दाखेरि कस्ता विषयहरू चाहिँ रकमान्तरको लागि इसेन्सियल हुन्छन् भनेर इसेन्सियल भएका विषयहरू यसरी डिफाइन गर्ने। त्यस्तै गरी हजुरहरूले जे काम गर्नुहुन्छ, जो रेगुलर गरिराख्नुपर्ने काम हुन्छ, रेगुलर गरिराख्नुपर्ने कामहरू जतिका लागि चेकलिस्ट बनाउने। टिप्पणीको ढाँचा पनि रेगुलर गर्नुपर्ने कामहरूका लागि एक रूपको टिप्पणी हुन्छ, अरूको लागि अर्को रूपको टिप्पणी हुन्छ। यसरी अब यो मिलेन भनेदेखि, आफ्नो चेकलिस्ट मिलेन भने यो चेकलिस्ट हो। त्यसकारण हामीले कानुनको परिधिभित्र रहेर र आफ्नो जिम्मेवारीभित्र रहेर यो चेकलिस्टलाई अपडेट गरेर प्रयोग गर्न सक्छौँ। यो आन्तरिक नियन्त्रणको एउटा फन्डामेन्टल टुल्स हो, त्यसरी हेर्नुपर्ने हुन्छ। अब यसपछि टिप्पणी लेख्दा यसरी लेख्ने, जस्तो सिम्पल्ली त्यो धेरै लामो ठाउँमा भन्दा टिप्पणी लेख्दाखेरि अलिकति हेरेको विषयवस्तुहरू प्रष्ट बुझिने जस्तो भयो भने त्यसले हामीलाई सन्दर्भ दिन्छ। सबैभन्दा पहिलो तहले यहाँ के छ भनेर लेख्ने, आफूलाई के चाहियो, चाहिएको विषयहरूलाई सट्लक्क खोलेर लेख्ने। त्यसपछि एउटामा सन्दर्भ लेख्नुपर्छ, मैले अस्ति पनि भनेको थिएँ, ब्याकग्राउन्ड लेख्नुपर्छ, सन्दर्भ लेख्नुपर्छ, कामलाई चिनाउनुपर्छ भनेको थियो। यसले कामलाई चिनायो। यसले पहिलो 5 वटा विषयलाई राखिएको थियो। पहिलो कामलाई चिनायो, दोस्रो कानुनलाई चिनायो, कानुनलाई चिनाउनुपर्छ दोस्रो, तेस्रोमा गर्नुपर्ने काम किन र निर्णय गर्नुपर्ने तह कुन हो चिनाउनुपर्छ। यसरी यो 3 वटा विषय चिनाइसकेपछि अनि त्यसपछि निर्णय हुने के हो भनेर राय लेख्नुपर्छ। यहाँ चाहिँ 4 तह, चौथो विषय निर्णय हुनुपर्ने विषय पनि यहाँ उल्लेख गरिएको छ। यसरी हामीले आफ्नो कामसँग सम्बन्धित यसरी ढाँचा बनाउन सक्छौँ र अनि टिप्पणी प्रस्तुत गर्न सक्छौँ। अब राय प्रस्तुत गर्नेले के गर्नुपर्ने हुन्छ भने, राय प्रस्तुत गर्नेले, मैले राय प्रस्तुत गर्नेले अब माथि लेखेको कुरामा आफ्नो सहमत छ भने माथि लेखेको कुरा एकदम ठिक छ, सहमत छ, त्यसै अनुसार निर्णय हुन ठिक छ भन्ने हुन्छ।
होइन भनेदेखि राय लेख्ने मान्छेले के गर्नुपर्छ भने मैले यहाँ दोहोऱ्याएर यो विषय देखाएँ हजुरहरूलाई। यहाँ चाहिँ के भने अघिल्लोचोटि भनेकोमा राय लेख्ने भनेको यस्तो हो। तह 2 भनेको प्रावधानको सान्दर्भिकता, त्यो माथि पेश गरेको प्रावधान सान्दर्भिक हो कि होइन त्यसको विश्लेषण गर्नु पर्यो। माथि भनेको कानुन, माथि कानुन लेखेको छ, प्रक्रिया लेखेको छ, लेखेको कुरा चाहिँ कानुन सम्मत हो कि गलत कानुन लेखेको छ त्यो कुरा भन्नु पर्यो। त्यसकारण अनि त्यसपछि माथि लेखेको निर्णय चाहिँ निर्विकल्प एउटा मात्रै विकल्प प्रस्तुत भएको छ कि अथवा निर्णयका विकल्प नै प्रस्तुत भएको छैन भने निर्णय हुनुपर्ने बेहोरा लेख्नुपर्छ। यदि निर्णय हुनुपर्ने बेहोराका विकल्पहरू हुन्छन् भने सम्भावित विकल्प 1, 2, 3 यस्तो हुन सक्छ। त्यो 1 निर्णय गरे यस्तो यो हुन्छ, 2 निर्णय गरे त्यसको प्रभाव, 3 निर्णय गरे त्यसको प्रभाव। त्यसकारण माथिका प्रभावमध्ये म चाहिँ निर्णय 1 वा 2 वा 3 निर्णय गर्नका लागि मनासिब देख्छु भनेर भन्नु पर्यो। त्यो हो राय। त्यसैले यहाँ हामीले टिप्पणीको ढाँचामा मैले अब हजुरहरूलाई टिप्पणीको ढाँचा भन्नु पनि हो यो विश्लेषणात्मक भनाइ चाहिँ यहाँ थप कुरा जसरी आउँछ त्यसरी लेख्नुपर्ने हुन्छ र त्यसपछि यसको आधारमा निर्णयकर्ताले निर्णय लेख्नुपर्छ। निर्णय भनेको एउटा मात्रै विकल्प, बढी विकल्प मध्ये छ भने माथि प्रस्तुत भएका विकल्प मध्ये विकल्प नम्बर 2 लाई 2 अनुसार गर्ने लेखे पनि हुन्छ अथवा विकल्प नम्बर 3 अनुसार गर्ने भनेर लेखे पनि हुन्छ। त्यसैले यो विषयलाई हामी जहिले पनि ढाँचा भनेको यस्तो किसिमले अगाडि जान्छ भनेर मैले हजुरहरूलाई यहाँ निवेदन गरेँ। यो निवेदन गरिसकेपछि मैले यसलाई चाहिँ अहिले सेयरिङलाई स्टप गरेँ र अब यसमा मैले राजकुमार झाले उल्लेख गर्नुभएकोमा टिप्पणीको फर्म्याट र इन्डिङ वर्ड्स टिप्पणीको फर्म्याट र इन्डिङ वर्ड्स अहिले मैले देखाए जस्तै हुन्छ। खरिदको जस्तो के का निर्णयहरू एकरूपता हुन्छन् भने जस्तो पञ्जीकरणसँग सम्बन्धित निर्णयहरू एकरूप हुन्छन्, खरिदसँग सम्बन्धित निर्णयहरू एकरूप हुन्छन्। जस्तो खरिदको सुरु कारबाही उठाउने टिप्पणी जहिले पनि एकरूप हुन्छ। मूल्याङ्कन समितिले पेश गर्ने विषयहरू मूल्याङ्कन समितिले पेश गरिसकेपछि त्यसको निर्णय लिने विषय एकरूप हुन्छ। यस्तो एकरूप हुने विषयहरूलाई हामीले चाहिँ एकै किसिमको ढाँचा बनाउन सक्छौँ। त्यस के चाहिँ हामीले भुल गर्नु हुँदैन भने सबैका लागि एउटै टिप्पणीको ढाँचा हुन्छ होइन, कामसँग सम्बन्धित यस्तो विषय हुन्छ। यानि स्टार्टिङ र इन्डिङ वर्ड विचार गर्नुपर्छ। स्टार्टिङ वर्ड कामलाई चिनाउने हुनुपर्छ, इन्डिङ वर्ड चाहिँ के गर्ने भनेर यो गरिनेछ अथवा यस्तो गर्न उपयुक्त देख्छु, गर्न पर्ने देख्छु भनेर अनि गर्नेको लागि म यो राय प्रस्तुत गर्छु भनेर इन्डिङ वर्ड चाहिँ यसरी राख्नुपर्छ। तब मात्रै खरिदको यस्तो त्यसरी मैले खरिद भन्न खोजेँ, खरिद मात्रै नभएर समग्र निर्णय प्रक्रियामा यसरी प्रभाव पार्छ। मैले यो कुरा यहाँनिर यति रायको उदाहरण राखेँ र अनि मैले अर्को एउटा अनुरोध पनि के गरेँ भने यसैसँग सान्दर्भिक भएर हजुरहरूलाई यो पिएफएम रिफर्म डायलगको इमेलमा मेटेरियल आफूलाई अपेक्षा गर्ने सर म्यामहरूले आफूले त्यसमा मेटेरियलको लागि रिक्वेस्ट गर्नुहोस् भनेर भनेको छ। अनि केही सरहरूको रिक्वेस्ट पनि आएको छ। त्यो रिक्वेस्ट चाहिँ हाम्रो अब इभेन्ट म्यानेजमेन्ट गर्ने टिमले हजुरहरूलाई क्रमशः पठाउनुहुन्छ आफूलाई इच्छुक भएको। अनि त्यसमा चाहिँ एउटा रिक्वेस्ट पनि म हजुरहरूलाई सबैलाई यही भिडियो मार्फत के गर्न चाहन्छु भने हजुरहरूलाई त्यसले कस्तो सहयोग गर्यो र त्यो मेटेरियल चाहिँ हजुरहरूले प्रयोग गरिदिनुहोस्। अनि मैले यो मेटेरियल यस्तोमा प्रयोग गरेँ भनेर त्यस्तो फिडब्याक पनि राखिदिनुहोस् है। फिडब्याक त्यस्तो गर्दाखेरि हामीले धेरैभन्दा धेरै ठाउँमा हाम्रा सन्देशहरू अगाडि जाउन् न भन्ने पनि हाम्रो सन्दर्भ छ। मैले यति थप व्याख्या गरेँ। मैले अहिले भनेको कुरा गलत भयो कि अनुरोध सर एकचोटि केही कुरा कमी कमजोरी भएको अब ठिक भएको कुरालाई चाहिँ केही भन्नु परेन, तर यो चाहिँ सधैँभरि अरूलाई पनि सन्देश जाने विषय भएको हुँदाखेरि कहीँ कमी कमजोरी भएको विषयलाई इन्डिकेट गरिदिनुहुन्छ कि? होइन सर, अब त्यस्तो कुनै कमी कमजोरी डेफिनेटली भएको छैन। र मलाई एउटा कुरा चाहिँ के लाग्यो अहिले यो मतलब यो डायलगमा हामी जोडिराखेका छौँ, यहाँ चाहिँ हुनुहुन्छ सर म्याडमहरू यहाँ चाहिँ हुनुहुन्छ र यो हजुरले फेरि युट्युबमा पनि अपलोड गर्नुहुन्छ र यसलाई चाहिँ अब भ्युजहरूको हिसाबले हेर्दा हामीले कतिपय क्लासहरू धेरैजनाले हेरेको पनि हामीले पायौँ। त्यो चाहिँ के अरे स्टडी गर्दाखेरि त्यसरी हेर्दाखेरि त्यो यो समग्र कार्यक्रमको बारेमा कुरा गर्दाखेरि त्यसले गर्दा यसलाई चाहिँ हामीले आगामी दिनहरूमा अलिकति यो किनभने अत्यन्त महत्त्वपूर्ण खालको चाहिँ छलफल छ, अत्यन्त व्यावहारिक खालको चाहिँ हामी विषयवस्तुहरू उठान गरिरहेका छौँ भने यस्ता खालका व्यावहारिक विषयवस्तुहरूमा चाहिँ अलि धेरै मान्छे लाभान्वित भइदियो हुन्थ्यो भन्ने चाहिँ पक्कै पनि सरलाई पनि त्यो लागिरहेको होला र मैले पनि त्यो चाहिँ महसुस गरेँ। र अन्य कुराहरूको सन्दर्भमा चाहिँ
सरको प्रस्तुति एकदमै ठिक छ सर, र सरलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ सर, प्लिज। धन्यवाद सर। कुनै अहिले भनेको कुरा गलत सन्देश त जाँदैन? जाँदैन सर, त्यो त जाँदैन। ठिक छ ओके। सर। त्यति भएपछि हामीले एकदम यो रेकर्डिङ फर्ममा जाँदाखेरि हामी किन सतर्क हुँदा रहेछौँ भने हामीले जहिले पनि सही कुरा बोल्न, सही कुरा सन्देश दिन प्रयत्न गर्दा छौँ, त्यसले चाहिँ रिफर्म गर्छ। ल, हजुरहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद। र अब म अन्तिममा यो कार्यक्रमको अन्तिममा 3वटा विषय भनेर यो कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु। विषय 1, म अहिले जहाँ काम गर्दैछु, हाम्रो काम गर्ने हाम्रो वर्किङ टिमको साथीहरू सबैले यसलाई एकदमै राम्रोसँग हेर्नुहुन्छ, टिम स्पिरिटमा पनि अगाडि गएको छ। यो खालको वातावरण अन्यत्रतिर पनि अगाडि बढिदियो भनेदेखि र हामीले वर्किङ इन्भाइरोमेन्ट्सहरू यसले सुधार गर्न सक्छौँ जस्तो लाग्छ। एउटा मैले हजुरहरू सबैलाई अनुरोध गरेको विषय। दोस्रो विषय, अहिले अनुरोध सरले भने जस्तै गरी अहिले हामीलाई 1000, 2000, 5000, 6000 सहभागी हुनुहुन्छ हुनुहुन्न भन्नेसँग त्यति धेरै चिन्ता छैन। किन चिन्ता छैन भने जसले दुःख पाउनुहुन्छ, दुःख पाएकोले हेर्नुहुन्छ, अनि दुःख पाउने बेलामा मात्रै हेर्नुहुन्छ। पहिला त मैले हेरेको थिइनँ, तर मलाई साँच्चै नै अप्ठ्यारो परेपछि हेर्दा त मलाई सजिलो भयो भन्नुहुन्छ। त्यो गर्दाखेरि हजारौँले चाहिँ यत्तिकै हेरेर मात्रै छोड्नु भन्दा काममा प्रयोग गर्नेले हेर्दाखेरि चाहिँ मनमा असाध्यै सन्तुष्टि भएको छ। त्यसैले हजुरहरूले यसलाई जसलाई अप्ठ्यारो पर्छ र प्रयोग गर्दाखेरि सहज भयो, सहज भएको कुरा लेखिदिनु होला। र जसलाई त्यो प्रयोग गर्दाखेरि चाहिँ जहाँनिर चाहिँ पुगेन जस्तो लाग्यो, सहज भएन जस्तो लाग्यो, सहज मलाई यो कारणले चाहिँ यस्तो कुरा मैले यहाँ खोजेको थिएँ, मैले भेटिनँ, के हुन्छ होला भन्नुभयो भने हामी त्यस्तो कुरालाई थपेर राख्छौँ। मैले यो खालको सन्दर्भ यहाँ हजुरलाई राखेँ। र अनि अन्तिम सन्दर्भ चाहिँ के राखेँ भने हामीले यहाँ जतिले यो उसमा प्रश्नहरू पठाउनुहुन्छ र अनि त्यसपछि पछि फिडब्याकहरू दिनुहुन्छ, कतिपयले फिडब्याक ओपनली दिनुहुन्छ, कतिपयले चाहिँ मेसेजमा दिनुहुन्छ। हो, त्यो 2टा फिडब्याकलाई हेर्दाखेरि के देखिन्छ भने हजुरहरूले यसबाट जसले मन छोएर चाहिँ फिडब्याक दिएको देखिन्छ। र धेरैले कहिले अहिलेसम्म त्यति धेरै चाहिँ कमेन्टहरू, नेगेटिभ कमेन्ट्सहरू कसैले गर्नुभएको छैन। बरु उहाँहरूले जोसुकै सरम्यामहरूले भन्नुभएको छ, त्यसले चाहिँ ओहो यो विषयलाई अझ थप स्पष्ट गराउन आवश्यक रहेछ भने जस्तो यस्तो देखिन्छ। त्यसैले हजुरहरू सबैलाई मैले यो प्रयोगकर्ताको हिसाबले एकदम आभार व्यक्त गर्न चाहन्छु र यो इनिसिएटरको हिसाबले पनि आभार व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सबै एक ठाउँमा रह्यौँ, बस्यौँ भनेदेखि भोलिका दिनहरूमा र आफ्ना ठाउँहरूमा अरू कामहरू गर्दै गयौँ भनेदेखि हामी यसलाई अगाडि लैजान सक्छौँ। हामीले अब 1 वर्ष पछाडिको लागि हामीले पहिल्यैदेखि सोचिराखेका छौँ। 1 वर्ष पछाडि हामी यसलाई एउटा सोसियल इभेन्टको रूपमा कसरी जान सकिन्छ भन्ने हाम्रो एउटा प्लानिङ छ। त्यो प्री प्लानिङ अनुसार हामी अगाडि पनि जान्छौँ। र यो 1 वर्षसम्म भनेको चाहिँ एउटा कमिटमेन्ट लेभल हो। कहिलेकाहीँ हामीसँग 70-80 जना पनि जोडिनुहुन्छ, कहिलेकाहीँ अलिक थोरै पनि जोडिनुहुन्छ। त्यसकारण तर हामी जे जस्तो अवस्थामा भए पनि निरन्तरता चाहिँ सबैभन्दा फर्स्ट हो, यो मैले निवेदन गर्छु। यति सबै भनेर आजको सहभागी सर म्यामहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु र हामी सबै सहभागीको तर्फबाट र यो इभेन्टको तर्फबाट म अनिरुद्ध सरलाई सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। सबैसँग यति भनेर बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।